आदरणीय दर्शक तथा श्रोतावृन्द, नमस्कार। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि गरिएको लकडाउन तथा निषेधाज्ञाका बीच घरबाट सञ्चालित विशेष कार्यक्रम टफ टक फ्रम होम टफ टक तपाईसँगमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हिमालय टेलिभिजनमा बिहिबार राति 9 बजे प्रसारण हुने यो कार्यक्रम तपाईँ टफ टकको युट्युब च्यानलमा, टफ टक प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा iOS चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। कोरोना भाइरसको महामारीका कारण अहिले सिङ्गो संसारको शिक्षा प्रणाली सङ्कटमा छ। बालबालिकाको क्षेत्रमा काम गर्ने संयुक्त राष्ट्र बाल कोष युनिसेफका अनुसार हाल 46 देशका सरकारले देशव्यापी रूपमै विद्यालय बन्द गर्ने घोषणा गरेका छन् भने विश्वका 72.9% भन्दा धेरै विद्यार्थीहरू महामारीबाट प्रत्यक्ष रूपमा प्रभावित छन्, जसका कारण उनीहरूको यस वर्षको शैक्षिक सत्र खेर जाँदैछ। तर नेपालमा भने कोरोना भाइरसको महामारीका कारण विगत 6 महिनादेखि अवरुद्ध विद्यालय तहका शैक्षिक गतिविधि अब स्थानीय तहले जोखिम मूल्याङ्कन गरी अगाडि बढाउन सक्छन् भनेर सरकारले गरेको निर्णयपछि काठमाडौँ उपत्यकासहित सिन्धुपाल्चोक, धादिङ, डडेलधुरा, गोर्खा, लमजुङ, तनहुँ, हुम्ला, बाजुरा, मुगु, सल्यान, कालीकोट, रूपन्देही, चितवन लगायतका जिल्लाका केही विद्यालयहरू भौतिक रूपमै सञ्चालनमा आउन थालेका छन्। नयाँ शैक्षिक सत्र सुरु हुने समयमै कोरोना भाइरसको रोकथामका लागि भन्दै सरकारले कडा लकडाउन गर्यो। 4 महिना लामो देशव्यापी लकडाउन र त्यसपछि करिब 1 महिना लामो निषेधाज्ञाले जनजीवन ठप्प हुँदा शैक्षिक संस्थाहरू सञ्चालन हुने अवस्था नै रहेन। यसले गर्दा विद्यालय तहमा करिब 70 लाख र उच्च शिक्षा अध्ययन गर्ने करिब 5.5 लाख नेपाली विद्यार्थीको पढाइ अवरुद्ध भयो। एसईई को परीक्षा नै हुन नसकेपछि पहिलो पटक विद्यालयले गर्ने स्वमूल्याङ्कन विधिबाट नम्बर दिएर एसईई पार लगाइयो। 11 कक्षामा पनि त्यही विधि अपनाइयो, तर विद्यालय तहको माथिल्लो कक्षा मानिने कक्षा 12 को परीक्षा अझै हुन सकेको छैन र विश्वविद्यालयहरूले पनि पुराना वर्षका परीक्षा गर्न र रिजल्ट निकाल्न सकिरहेका छैनन्। एउटा शैक्षिक सत्रमा 190 दिन पढाइ हुन्छ, तर शैक्षिक सत्रको आधा समय कोरोना त्रासका कारण बितेपछि सरकार असोज 1 गतेबाट वैकल्पिक शिक्षण सिकाइ पद्धति मार्फत शैक्षिक सत्र अगाडि बढाउने निर्णयमा पुग्यो। त्यही निर्णयको आधारमा अहिले विद्यालयहरू खुल्न थालेका छन् भने केहीले इन्टरनेट, केहीले रेडियो, टेलिभिजन र घरमै शिक्षक पठाउने र अभिभावकलाई नै स्वयंसेवकको रूपमा परिचालन गरेर विद्यार्थीलाई नियमित रूपमा पढाउन थालेका छन्। यता शहरी क्षेत्रका धेरै विद्यालयहरूले गत असारदेखि नै नियमित रूपमा अनलाइन कक्षाहरू पनि सञ्चालन गरिरहेका थिए। रेडियो टिभीबाट वैकल्पिक कक्षा पनि सुरु भएका थिए। तर शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रक्षेपण अनुसार 23 लाख बालबालिकामा इन्टरनेट, रेडियो, टेलिभिजन कुनै प्रविधिको पहुँच छैन। इन्टरनेटको पहुँच भएका बालबालिका 7 लाख र रेडियो टेलिभिजनमा पहुँच भएका बालबालिका करिब 40 लाख छन्। त्यसैले झन्डै 23 लाख बालबालिकालाई शिक्षामा जोड्नका लागि भौतिक रूपमै कक्षा सञ्चालन गर्नुपर्ने अवस्था छ। यो अवस्थामा भौतिक रूपमा विद्यालय सञ्चालन सुरु भएको खबरले एकातर्फ खुसी त दिएको छ, तर सँगसँगै त्योभन्दा बढी संक्रमणको जोखिम बढ्ने चिन्ता पनि छ। विशेष गरी सरकारी विद्यालयहरू भौतिक र आर्थिक रूपमा कमजोर अवस्थामा छन्। त्यसैले स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड पालना गरेर दैनिक कक्षा सञ्चालन गर्न उनीहरूका लागि चुनौतीपूर्ण छ। कोरोनाको जोखिमका बीचमा विद्यालयहरू सञ्चालन गर्न कति जोखिमपूर्ण छ। वैकल्पिक शिक्षण विधिबाट अध्ययन गर्न सरकार र निजी विद्यालयहरूमा कस्तो पूर्वाधार छ? विद्यार्थीहरूलाई स्वास्थ्य सावधानी अपनाउनका लागि विद्यालयहरूले कस्ता व्यवस्था गरेका छन्? एउटा शैक्षिक सत्र प्रभावित हुँदा त्यसले शिक्षण सिकाइमा कस्तो असर परेको छ? पाठ्यक्रम समायोजन गरेर पाठ्यभार घटाउँदा त्यसले विद्यार्थीको सिकाइलाई कुनै प्रभाव पार्छ कि पार्दैन? यस्तै प्रश्नको जवाब खोज्न आजको संवादमा पहिलो खण्डमा मसँग प्याप्सनका अध्यक्ष टीकाराम पुरी, एन प्याप्सनका अध्यक्ष ऋतुराज सापकोटा र नेपाल शिक्षक महासङ्घका अध्यक्ष
बाबुराम थापा हुनुहुनेछ। उहाँहरूको कुरा सुनेपछि संवादको दोस्रो खण्डमा मसँग हुनुहुनेछ शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल। मन्त्री पोखरेलसँग विद्यालयदेखि उच्च शिक्षाका विषयमा पनि संवाद गर्नेछु। आउनुहोस् स्वागत गरौँ पहिलो खण्डका आजका मेरा अतिथिहरूलाई। तपाईहरु सबैलाई टफ टक फ्रम होम, टफ टक तपाईसँगको यो विशेष श्रृङ्खलाको पहिलो खण्डमा स्वागत गर्न चाहन्छु। धन्यवाद। म आजको संवाद सबैभन्दा पहिले बाबुराम थापाजीबाट सुरु गर्न चाहन्छु। बाबुरामजी, एकातर्फ संक्रमण फैलिँदैछ, कोरोना भाइरसबाट सुरक्षित पनि रहनु पर्नेछ, अर्कोतर्फ शिक्षालाई अगाडि पनि बढाउनु पर्नेछ। तपाईँ सामुदायिक विद्यालयमा कार्यरत झन्डै 3.5 लाख शिक्षकहरू आबद्ध नेपाल शिक्षक महासङ्घको अध्यक्ष हुनुहुन्छ, जुन महासङ्घमा अरू अन्य 1 दर्जन भन्दा बढी संस्थाहरू आबद्ध छन्। नेपालको एउटा सबैभन्दा ठुलो शिक्षकहरूको वैधानिक सञ्जाल, शिक्षकहरू पनि सामुदायिक विद्यालयहरूबाट। अब भनिदिनुहोस् कि 6 महिनापछि अब ठ्याक्कै कतिवटा विद्यालयहरू सञ्चालनमा आएका हुन् र कसरी सञ्चालनमा आइरहेका छन्? धन्यवाद दिलबहादुर पाठकज्यू। हामीहरू जीटी नभएर टिटीमा छौँ, जेनरिक टक नभएर यो टफ टकमा छौँ। स्थिति पनि अहिले टफ नै छ। तपाईँले सोध्नुभएको प्रश्न अत्यन्त सान्दर्भिक छ र नेपाल शिक्षक महासङ्घ वास्तवमा यो कोभिड-19ले विश्वभरि असर गरिरहेको र त्यसको असर नेपालमा पनि परेको र नेपालभित्र सबै कुराहरूलाई लकडाउन बनाइरहेको अवस्था र त्यो लकडाउनभित्र शिक्षा क्षेत्र पनि परिरहेको छ। त्यसैले नेपाल शिक्षक महासङ्घ एउटा टेरेन अधिकारको प्राप्ति, सुरक्षा र संरक्षणको साथसाथै शैक्षिक उन्नयनको निमित्त यो लाग्ने यो महासङ्घ हो र त्यसैले यसले आफ्नो मोटोमा भनेको छ अधिकार र कर्तव्यको निम्ति नेपाल शिक्षक महासङ्घ। सो नेपाल शिक्षक महासङ्घले गएको चैत्र 18 गते एउटा विज्ञप्ति सार्वजनिक गरेर त्यो विज्ञप्तिमा के भन्यो भने त्यतिखेर चाहिँ एसई परीक्षा भइरहेको थिएन। हामीले के भन्यो भने एसई परीक्षा, कक्षा 12 को परीक्षा र कक्षा 11 को परीक्षामा सामेल भएका विद्यार्थीहरूलाई हामी जोड्नुपर्छ, किनभने हामी शिक्षकहरूको मुख्य कर्तव्य र दायित्व भनेको शिक्षण सिकाइ क्रियाकलापमा अप्ठ्यारोको बेलामा हामीले सहजीकरण गर्ने हो भनेर भन्यो र यो काममा सबैभन्दा पहिले चाहिँ सामुदायिक विद्यालयहरू सरिक भए। त्यसको एउटा नमुनाको रूपमा खैरेनी माध्यमिक विद्यालय तनहु, जसले सबभन्दा पहिले चैत्र 19 गतेदेखि नै अनलाइन मार्फत, त्यो सामुदायिक विद्यालय हो, अनलाइन मार्फत शिक्षक क्रियाकलाप सञ्चालन गरेर झन्डै 1200 विद्यार्थी भएको त्यो खैरेनी माध्यमिक विद्यालय जो सामुदायिक विद्यालय हो र सरकारबाट एडिट विद्यालय हो। दिलबहादुर पाठकज्यू, मलाई तपाईँले अलिकति ब्रोडर पिक्चरमा दिनुहोस् कि 6 महिना बन्द भएको विद्यालय, त्यसलाई सुचारू गर्न त्यति सजिलो छैन। सामुदायिक विद्यालयहरूका आफ्ना रिसोर्सेसहरू छन्, त्यसमाथि पनि व्यवस्थापन गर्न त्यति सजिलो छैन। यहाँको शिक्षा मन्त्रालयले, केन्द्रले तपाईँहरूलाई केही प्रोटोकल्सहरू दिएको छ। बाजुराबाट 2 दिन अगाडि एउटा समाचार आएको थियो कि विद्यार्थीहरू विद्यालयमा त आए तर कुनै पनि विद्यार्थीसँग मास्क छैन, हात धुने कुनै पनि व्यवस्थापन छैन, एक थोपो पानी छैन, एउटा साबुन छैन। तपाईँले यो रिपोर्ट सायद हेरिरहनु भएको छ होला। तर सरकारले भनिरहेको छ कि स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाउनु पर्नेछ। यो महामारीमा त सबैभन्दा पहिले बच्चाहरूलाई पनि बचाउनु पर्नेछ। तर सामुदायिक विद्यालय जोसँग यो स्रोत साधन छैन, तिनका अभिभावकहरू जसको आर्थिक अवस्था कमजोर छ, यो स्वास्थ्यका यी सबै प्रोटोकलहरू कडाइका साथ पालना गर्दा गर्दै सामुदायिक विद्यालयहरू कसरी सञ्चालनमा आइरहेका छन्, मलाई पोइन्टमा भनिदिनुहोस्। सरकार चाहिँ निर्देशिका जारी गर्ने, कार्यान्वयन नगर्ने पक्षमा छ। हामीले के बुझिरहेको छौँ भने अहिले भर्खर पनि विद्यालय सम्बन्धी आकस्मिक कार्ययोजना ल्याएको छ, भर्खर 1 हप्ता पनि भएको छैन। मैले यहाँ कहाँ जोडेँ भने सरकार यो पेपर टाइगरको रूपमा प्लानिङ गर्छ, इम्प्लिमेन्टेसन गर्दैन। त्यसैले नेपाल शिक्षक महासङ्घ चाहिँ प्लान गफ मात्रै गरेन। बाबुरामजी, त्यसो भए काममा लागिरहेका छौँ। बाबुरामजी, स्थिति सहज चाहिँ छैन। मलाई सिधा भनिदिनुहोस्, त्यसो भए सरकारले दिएको निर्देशिका तपाईँलाई कार्यान्वयन गर्न गाह्रो छ? मैले अघि भने जुन पृष्ठभूमि, जुन विद्यार्थीहरूको आर्थिक अवस्था कमजोर छ, सामुदायिक विद्यालयहरूको हालत हामीलाई थाहा छ, सरकारले निर्देशिका जारी गर्यो। मैले अघि पनि भने हामीलाई महामारीबाट पनि बस्नु छ, तर शिक्षालाई पनि गति दिनु छ। सक्दैनौँ भने सक्दैनौँ भनौँ। संसारका 46 वटा राष्ट्रहरूले देशव्यापी रूपमा विद्यालयहरू बन्द गरेका छन्, किनभने उनीहरूले सकेनन्। आफ्नो क्षमता, आफ्नो नियन्त्रणभन्दा बाहिरको कुरा हो महामारी। उनीहरूले यो शैक्षिक क्षेत्र पछिका लागि सारेका छन्। 62% भन्दा बढी विद्यार्थीहरू प्रभावित भएका छन् संसारभरि, हाम्रो देशमा मात्रै होइन। ठिक छ, तपाईँलाई मैले सोधेको प्रश्नै के हो भने समुदायको स्तरमा सामुदायिक केही विद्यालयहरू जुन सञ्चालनमा आए, तिनले कति प्रोटोकल पालना गरेका छन्, विद्यार्थीहरू
कति सुरक्षित छन् त्यसको तपाईहरुको अवस्था के हो मलाई त्यो भनिदिनुस्। हामी यो असहज परिस्थितिमा नै पनि शिक्षण सेवा कार्यक्रमलाई निरन्तरता दिनु भन्ने पक्षमा छौँ। तपाईले भनेको प्रश्नको सिधा उत्तर दिने भने स्थिति असहज छ। अहिले सरकारले 5 प्रकृतिका विद्यार्थीहरुमा हामी शिक्षण सहजीकरण गर्नुपर्छ भनेको छ। 5 प्रकृति हैन 6 प्रकृतिका विद्यार्थीहरु छन् जोसँग आफ्नो अभिभावक पनि इलिटरेट छन् लगायतको अरु 5 प्रकृति मैले भन्न। त्यसैले स्थिति असहज छ। यो असहजताको बीचमा सहजता ल्याउनको निमित्त सरकारले कतिपय प्रोटोकलहरुलाई प्रबन्ध गर्नुपर्छ। यो सवालमा शिक्षा मन्त्रालय र गृह मन्त्रालय र यो स्वास्थ्य मन्त्रालय कुरा फरक छ। अहिले पनि हामी पठन पाठनमा सरिक हौं भन्छौं, तर गृह मन्त्रालय अन्तर्गत सिडिओ कार्यालय र स्वास्थ्य मन्त्रालयले खबरदार तिमीले पठन पाठन गरेर भनेर अहिले चाहिँ हैन बर्दिया कैलाली लगायतका जिल्लामा यो अवस्था गरिरहेछ। त्यसैले मेरो मकसद हाम्रो मकसद के भने शिक्षण सिकाइ क्रियाकलापलाई प्रबन्ध गर्न निम्ति आवश्यक चाहिँ हेल्थ प्रोटोकललाई ध्यान दिएर अगाडि बढ्नुपर्छ। फेस टु फेस गर्नुभन्दा अरु विकल्प छैन। फेस टु फेस गर्ने अवस्था छैन। फेस टु फेस गर्नको निम्ति अहिलेको एसटीआर यो बाबुरामजी त्यसैले एसटीआरलाई मिलाएर अगाडि बढ्न यो भने थोरै भए पनि सहजीकरण गर्न सक्ने स्थिति छ। हामी शिक्षकहरु चाहिँ सहजीकरण गर्न तयार छौं। अभिभावकहरु हामी त ड्राइभरले प्यासेन्जर पठायो भने मात्र गाडी छ। बाबुरामजी धन्यवाद। अनुसार हामी तयारी भइरहेका छौं। म अब टीकाराम पुरीजीकोमा जान चाहन्छु। टीकाराम पुरी प्याप्सनका अध्यक्ष हुनुहुन्छ। टीकारामजी मलाई भनिदिन सक्नुहुन्छ कि तपाईको संगठन प्याप्सनमा कति विद्यालयहरू आबद्ध छन् र अहिले कति विद्यालयहरू सञ्चालनमा छन्? प्याप्सन र ज्ञान प्याप्सन गरेर करिबन पनि मन्टेश्वरीदेखि कक्षा 12 सम्म पठन पाठन हुने हाम्रो मुलुकमा स्थानीय पालिकाले अथवा स्थानीय तहले स्वीकृति दिएदेखि कक्षा 12 सम्मको स्वीकृति हेर्दाखेरि करिबन 10,000 विद्यालयहरू छन्। ती 10,000 विद्यालयहरू चाहिँ प्याप्सन र ज्ञान प्याप्सनमा चाहिँ दर्ता भएका छन् र करिबन प्याप्सनमा हामी 6300 विद्यालयहरू आबद्ध भएको छन् भनेर हामीसँग डेटा छ। र अहिले विशेष गरेर सबै विद्यालयहरू अब सामान्यतया केही न केही रूपले सञ्चालित छन्। किन भन्दाखेरि यो नेपाल सरकारले सहजीकरण पुस्तिका 2077 लागू असोज 1 गतेदेखि गरिसकेपछि अहिले केही न केही रूपमा विद्यालयहरूले चाहिँ पठन पाठनको प्रक्रियालाई अगाडि बढाएका छन्। टीकारामजी एकदम फोकस्ड भएर भन्दाखेरि अंकमा भन्नुहोस्। अंकमा भन्दाखेरि तपाईले भन्न सक्नुहुन्छ कि कति विद्यालयहरू कुन कुन शहरमा कुनै डेटा छ? तपाईले भनेको 10,000 विद्यालय मध्ये तपाईले भन्न सक्नुहुन्छ 400 विद्यालय सञ्चालनमा छन् अथवा 150 विद्यालय सञ्चालनमा छन् भनेर त्यस्तो कुनै भन्ने अवस्था छ तपाईको? म त्यसरी अहिले भन्न सकिहाल्ने अवस्था छैन। किन भन्दाखेरि आज हामी 14 गतेमा छौं र 1 गतेदेखि चाहिँ नयाँ यो विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका लागू भएको हो। त्यसकारणले गर्दाखेरि त्यो भन्दा अगाडि करिब 10,000 मात्रै विद्यार्थीहरू अनलाइन शिक्षामा आबद्ध थिए र टेलिभिजनबाट रेडियोबाट अध्ययन गर्ने विद्यार्थीको संख्या हामीले चाहिँ त्यो हामीसँग त्यो उपलब्ध छैन। त्यसकारणले गर्दाखेरि सुन्नुहोस् न, तपाईहरु निजी विद्यालयको एउटा संगठनले नपुगेर प्याप्सन त्यसपछि एन प्याप्सन अरु अनेकन तपाईहरुका मञ्चहरु छन्। यति धेरै संगठन छ। 6 महिना 7 महिनादेखि विद्यालयहरू बन्द छन्। कतिले 6-7 हजार निजी विद्यालयहरू छन् भन्छन्। तपाईहरुले अंक देखाउन 10,000 भन्नुहुन्छ। तर आज मलाई यो कार्यक्रममा 20 वटा सञ्चालनमा छन् पनि भन्ने अवस्था छैन। तपाईहरुसँग कुनै त्यस्तो डाटा सिस्टम छैन। 20 वटा विद्यालयको पनि यो हजारौं विद्यालयहरू मैले अघि भने नि अहिले नेपाल सरकारले जुन निर्देशिका जारी गरेको छ त्यो निर्देशिका अनुसार सामान्यतया सबै विद्यालयहरू कुनै न कुनै रूपमा उनीहरूले शैक्षिक क्रियाकलाप सञ्चालन गरेका छन्। त्यसकारणले हामीले के भन्नु पर्यो भन्दाखेरि भौतिक रूपमा विद्यालय सञ्चालन नभए पनि त्यहाँ रहेको विद्यालय प्रशासन र शिक्षकहरूले केही न केही रूपमा चाहिँ पठन पाठनको क्रियाकलापलाई अगाडि बढाउनु भएको छ। त्यसकारणले गर्दाखेरि तपाई स्योर हुनुहुन्छ शैक्षिक गतिविधि भनेको के? शिक्षकहरू आउने बैठक गर्ने केही तयारी गर्दैछन् कि विद्यार्थीले प्रत्यक्ष सिकाइ अनुभूति गर्न पाएका छन्? अब त्यो निर्देशिका मार्फत हामीले चाहिँ विद्यार्थीहरूलाई 5 वटा ग्रुपमा वर्गीकरण गरेका छ नेपाल सरकारले। त्यसमा 1 नम्बरमा के छ भन्दाखेरि अनलाइनको चाहिँ नि एक्सेस भएका जोसँग उपकरण पनि छ, अनलाइनको एक्सेस छ, त्यसबाट पठन पाठन गर्ने। दोस्रो चाहिँ ग्याजेट्सहरू भएको अथवा उपकरणहरू भएको, अनलाइनको चाहिँ सुविधा नभएको, इन्टरनेटको नभएको र त्यसलाई चाहिँ अब हामीले यो चाहिँ एनटिसी र एनसेलसँग सम्झौता गरेर सस्तो दरमा चाहिँ
विद्यार्थीहरूलाई त्यो उपलब्ध गराउने गरी हामीले चाहिँ सम्झौता गरेर अगाडि बढाएका छौँ। त्यस्तै गरेर अर्को रेडियो टेलिभिजनबाट पठन पाठन गराउन सकिने ती पनि क्रियाकलाप हामीले अगाडि बढाएका छौँ। हाम्रा प्रदेश प्याप्सनहरूले चाहिँ प्रदेश स्तरमा प्याप्सन एन प्याप्सनले हामीले सामूहिक रूपमा पनि केही चाहिँ सुरुवात गरेका छौँ। अर्को रेडियोबाट पनि प्रदेश प्याप्सन जिल्ला प्याप्सनहरूले पठन पाठन अगाडि बढाएको छ भने सँगसँगै हामीले त्यो पहुँच पनि नपुग्ने विद्यार्थीहरू यदि अभिभावकले घरमा नै पठन पाठन गराउनु भएको छ वा कुनै ट्युटरले ट्युसन पढाएको छ भने पनि त्यसलाई विद्यालयको चाहिँ शिक्षकले अभिलेखीकरण गरेर कति घन्टा दिनमा अथवा 1 महिनामा हप्तामा पठन पाठन गरेको छ त्यसलाई पनि क्रेडिट आवरमा काउन्ट हुने गरी अबको आउने चाहिँ अन्तिम परीक्षामा अथवा परीक्षाहरूमा सामेल गर्ने गरी अर्को कक्षामा चाहिँ हामीले चाहिँ अपग्रेड गर्ने गरी त्यो किसिमको ढङ्गले चाहिँ कुनै न कुनै हिसाबले हामीले सबै विद्यालयहरूलाई चाहिँ हाम्रा क्रियाकलापहरू अगाडि बढेको। तपाईँलाई थाहा छ कुनै न कुनै रूपमा तपाईँको शब्द मैले सापडीले कुनै न कुनै रूपमा विद्यालय सञ्चालन गर्ने निजी विद्यालयहरूको बहाना चाहिँ विद्यार्थीसँग फी असुली गर्ने एउटा बहाना मात्रै हो, होइन भने निजी विद्यालयहरू वास्तविक रूपमा विद्यार्थीलाई सिकाइ अनुभूत गराउन सकेका छैनन्। यो पेन्डेमिकमा उनीहरूलाई केही काठमाडौँ सहरका केही विद्यालय बाहेक काठमाडौँभन्दा बाहिरका अधिकांश निजी विद्यालयहरूले कक्षा सञ्चालन गरेको नाममा फी असुली गरिरहेका होलान् अथवा त्यतापट्टि नजाउँ तर प्रपर कक्षा सञ्चालन गर्न सकेको छैनन् भन्ने कुरा तपाईँले स्वीकार्न केही गाह्रो हुन्छ। त्यो वास्तविकता त हो नि हैन? स्वीकार्न गाह्रो हुन्छ। पहिलो कुरा के हो भने निजी विद्यालयले शुल्क असुल्ने बहाना मात्रै बनाए भन्ने कुराले यो ढङ्गले चाहिँ शिक्षालाई बुझिदिँदाखेरि हामीमाथि ठुलो अन्याय हुन्छ। किन भन्दाखेरि हामीले चाहिँ चैत्र महिनादेखि आजसम्म आउँदाखेरि चाहिँ 6 महिना हामीले यो लकडाउनमा समय व्यतीत गरिसकेका छौँ। यो समयमा हामीले धेरै पीडाहरू हामीसँग छन्। हाम्रा शिक्षक कर्मचारीहरू अहिले पनि करिबन सडकमा हुनुहुन्छ। अर्को सँगसँगै के हो त भन्दाखेरि विद्यालयहरू अनलाइनको माध्यमबाट खास गरेर शहरी क्षेत्रमा जो अभिभावकको एक्सेस इन्टरनेटमा छ र उहाँहरूले चाहिँ अब वैशाख महिनादेखि नै हामीले पठन पाठन पनि गरेका छौँ। तर मैले के भन्न सक्दिनँ भने त्यतिले हामी सबै निजी विद्यालयका विद्यार्थीहरूलाई समेत छ भन्ने कुरा पनि मैले राख्न सक्दिनँ। त्यस कारणले गर्दाखेरि हामीले मुलुकको शिक्षाको विकासका लागि शिक्षाको निरन्तरताका लागि अत्यन्त जिम्मेवार भएर काम गरिरहेको। बिल्कुल टिकारामजी धन्यवाद। म ऋतुराज साहबकोमा जान चाहन्छु। मेरो आशय यो होइन कि फेरि तपाईँहरूले यो बहानामा तथानाम मूल्य लिइरहनु भएको छ भन्ने आशय होइन। म बुझ्छु कि यो सङ्कटको बेलामा एउटा विद्यालय सञ्चालन गर्न उसका रिसोर्सेसहरू परिचालन गर्न शिक्षकहरूलाई बेलामा तलब दिनलाई त्यो महँगो छ। एउटा विद्यालय सञ्चालन गर्न जति महँगो तपाईँहरूले विद्यार्थीसँग फिस लिनुहुन्छ त्यो एउटा बोर्डिङ सञ्चालन गर्न त्यति महँगो छ। म यसलाई स्वीकार्छु, यसमा मेरो अरू कुनै आशय होइन। तर तुलनात्मक हिसाबमा सामुदायिक विद्यालयहरूको तुलनामा निजी विद्यालयहरूसँग अलिक बढी रिसोर्सेसहरू थियो, अलिक बढी स्किल टिचरहरू थिए होला सायद। तर यस्तो पेन्डेमिकमा ती राम्रा विद्यालयहरू केही निश्चित अमलामा गर्ने विद्यालयहरूले धेरै हल्ला नगरिकन विद्यार्थीहरूलाई पढाइरहे पनि धेरै निजी विद्यालयहरू त चुपचाप हात बाँधेर बसेको देखियो। होइन शुल्क लिन पाइन्छ विभिन्न बहानामा भने कक्षा सञ्चालन गरौँ, नभए त्यति चासो नदिएको हो भन्ने ठुलो आरोप त छ नि। ऋतुराजी एनपेप्सनका अध्यक्ष तपाईँ के भन्नुहुन्छ? धन्यवाद दिलभूषण पाठकजी। सवाल यो सरकारी विद्यालयको बालबालिका अथवा निजी विद्यालयको बालबालिकाको होइन। सवाल भनेको घाँस बाँस कपास पछिको चौथो आवश्यक कुरा शिक्षा कसरी बालबालिकालाई जोड्ने भन्ने सवाल चाहिँ प्रमुख हो। र बालबालिकालाई शिक्षासँग जोड्ने हाम्रा प्रयत्नहरू के रहे, हाम्रा प्रयासहरू के रहे, हाम्रा प्रयास र प्रयत्नलाई राज्यले चाहिँ सकारात्मक ढङ्गले बुझ्यो बुझेन, सकारात्मक ढङ्गले लियो लिएन भन्ने कुरा अहिले ख्याल गर्नुपर्छ। तपाईँले वैशाख जेठदेखि नै पनि विद्यालयले स्वतःस्फूर्त रूपमा आफूसँग जे छ, आफूसँग जे उपलब्धता छ त्यसैको आधारमा पनि विद्यालयमा बालबालिकालाई जोड्ने प्रयत्न गरे हो। त्यसलाई फरक ढङ्गले बुझ्यो, त्यसलाई सरकारले नै फरक ढङ्गले बुझ्यो। सरकारले प्रेस विज्ञप्ति नै जारी गरेर कुनै पनि शैक्षिक गतिविधिहरू नचलाउनु भन्यो। त्यसपछि असारमा आएर फेरि हामीले एकपल्ट अभिभावकहरूलाई अनुनय गऱ्यौँ। अभिभावकहरूलाई हाम्रो आशय के छ भने बालबालिका त्यसै त हामी एडल्टहरूलाई त यो पेन्डेमिकको स्थितिमा हाम्रै मनस्थिति चाहिँ कति खराब भइरहेका छ, हामी नै मानसिक रूपमा चाहिँ सन्तुलित भइरहेका छैनौँ भने स्वाभाविक रूपमा चञ्चल स्वभावका बालबालिकाहरू यति लामो समयदेखि शैक्षिक गतिविधिबाट बाहिर, शैक्षिक गतिविधि भन्दा मैले ठ्याक्कै बालबालिकाले हाम्रा विद्यालयमा पढ्न मात्रै आउनुहुन्छ भनिनँ। त्यो सबैभन्दा बढी त बालबालिकाले पियर ग्रुप खोज्ने
हुँदो रहेछ के सबैभन्दा पहिला साथीलाई मिस गर्ने कुरा हुँदो रहेछ र साथीबाट सिक्ने कुराहरू हुँदो रहेछ साथीबाट सेयरिङ गर्ने कुरा हुँदो रहेछ र यो कुराहरूमा जोड्नलाई हामीले असारमा एउटा प्रयास गर्यौं गरेपछि त्यसलाई पनि सकारात्मक रूपले लिएन पनि लियो पनि किनभने यसलाई दिलभूषणजी सबैभन्दा चिन्ताको कुरा भनेको यो क्षेत्रलाई निजी शिक्षालयको क्षेत्रलाई चाहिँ सरकारले र सरकार सँगसँगै जोडिएर अन्य इभन कहिलेकाहीँ त नागरिक समाजले पनि असङ्गठित क्षेत्रको रूपमा बुझिदियो असङ्गठित क्षेत्रको रूपमा बुझिदिँदा के भयो भने त्यसमा आश्रित लाखौं लाख शिक्षक कर्मचारीहरूको बारेमा के हुन्छ भन्ने कुरा हामीले बिर्स्यौं त्यस अर्थमा पनि हामीले विद्यालय सञ्चालन हुनु भनेको चाहिँ दुईटा एस्पेक्ट छ त्यसको एउटा बालबालिकालाई जोड्ने कुरा एउटा एस्पेक्ट भयो अर्को कुरा शिक्षकको सुनिश्चितता शिक्षक कर्मचारीको कम्तीमा पनि न्यूनतम रूपमा आफूले घर निर्वाह गर्न सक्ने परिवार निर्वाह गर्न सक्ने सुनिश्चितताका लागि पनि सरकारले केही संवेदनशीलता देखाएन ज्योतिराजी तपाईँ भन्ने हुनुहुन्छ कि सरकारको नीतिले तपाईँलाई विद्यालय सञ्चालन गर्न दिएन यो बिचमा अरू के कारण हजुर सरकारले रोक लगायो एउटा सरकारी नीति स्पष्ट रूपमा आएन अर्को कुरा चाहिँ अहिलेसम्म पनि सरकारी संयन्त्रबाट शैक्षिक सत्र सुरुवात भएको हो भन्ने किटानी कुरा गरिया छैन त्यसलाई चाहिँ गोलमटोल भाषामा कहिले हामी वैशाखदेखिकै यो शैक्षिक सत्र जारी छ भनेर भनिदिन्छौँ कहिले अब यो असारदेखि चाहिँ सुरु भयो भन्छौँ अनि त्यसो हो भने यदि असारदेखि सुरु भयो भने अब हाम्रो शैक्षिक सत्रको समापन हामी कहिले गर्दैछौँ वैशाखदेखि सुरु भयो भने हाम्रो समापन कहिले हुन्छ एउटा प्लान गर्नुपर्ने होला नि फेरि कसैलाई दोष देखाउने कुरा भयो मैले कुनै विद्यालयको नाम लिन मैले कुनै विद्यालयको नाम लिन्न यहाँ प्रमोट गरे जस्तो हुन्छ तर काठमाडौँभित्र केही यस्ता विद्यालयहरू पनि छन् तपाईँहरूलाई झन् बढी त्यो इन्फर्मेसन हुनुपर्ने कुनै बिना हल्ला विद्यार्थीहरू सबैलाई जोडेर हरेक दिन बिहानदेखि बेलुकासम्म कक्षा सञ्चालन गर्छन् उनीहरूले सम्पूर्ण यातायात क्यान्टिनका अरू सम्पूर्ण खर्चहरू घटाएको छ अरू बेला लिने निश्चित मूल्यभन्दा 25% कतिसम्म वेभ गरेको छ फीहरूमा र एकदम न्यूनतम मूल्यमा कक्षा सञ्चालन गर्न सकिन्छ भन्ने ध्येयले बिहानदेखि बेलुकासम्म विद्यार्थीलाई एन्गेज गराएको छ क्रिएटिभ मान्छेले क्रिएटिभ संस्थाहरूले यस्तै अभावमा आफ्नो क्षमता देखाउने हो मेरो प्रश्न के हो भने तपाईले विद्यालयहरू जोसँग उद्यमशीलताको चेत छ जोसँग अरू स्किल्सहरू छन् अथवा रिसोर्सेसहरू छन् तपाईहरूले पनि अलिकति क्रिएटिभ रोल खेल्न सक्नु भएन कि भन्ने मेरो प्रश्न तपाईको फर्केर आउँछु एक अन्तिम चरण म बाबुरामजीकोमा जान चाहन्छु बाबुरामजी नेपाल शिक्षक महासंघको अध्यक्ष हुनुहुन्छ मैले अघि पनि भने 3.5 लाख सामुदायिक विद्यालयका शिक्षकहरू आबद्ध छन् उहाँको संस्थामा र करिब 1 दर्जन अन्य संस्थाहरू आबद्ध छन् बाबुरामजी मलाई यो कुरा भनिदिनुहोस् कि सरकारले निर्देशिका जारी गर्यो विद्यालयहरू सिकाइलाई गतिविधि शिक्षण गतिविधिलाई अगाडि बढाउनलाई यो पेन्डेमिकका बीचमा सरकारले के भन्यो भने जोसँग जुन अवस्था छ कसैसँग अनलाइनको एक्सेस हुन सक्छ कसैसँग रेडियोको मात्र एक्सेस हुन सक्छ कसैको टिभीसँग एक्सेस हुन सक्छ कसैको त्यो पनि नहुन सक्छ यी सम्पूर्ण अवस्थाहरू हेरिकन विद्यार्थीहरूको अभिलेखीकरण गरेर त्यही अनुसारको उनीहरूलाई शिक्षा दिनु र कतिपय अवस्थामा यदि यी कुनै पनि अवस्थाबाट विद्यार्थी जोडिन सक्दैन भने विद्यालय घर घरमा गएर पनि उनलाई यो शिक्षण गतिविधिबाट नछुटाउनु भनेर सरकारले निर्देशन जारी गर्यो मेरो प्रश्न तपाईले 3.5 लाख शिक्षकलाई प्रतिनिधित्व गर्नुभएको हिसाबले सोधे कि त्यसरी तपाईहरूले शिक्षक मोबिलाइज गर्ने स्थिति छ छैन अथवा शिक्षकहरू वैकल्पिक माध्यमबाट अध्यापन गराउन सक्ने क्षमता राख्छन् कि राख्दैनन् तिनलाई तालिमको अवस्था के छ व्यवहारिक पक्ष के छ मलाई टु द पोइन्ट जवाब दिन सक्नुहुन्छ थ्याङ्क यू हामी प्रविधिको प्रयोग गरेर शिक्षण सिकाइ क्रियाकलापमा सरिक भएका छौँ त्यसको पर्सेन्टेज हेर्दाखेरि र सङ्ख्या हेर्दाखेरि 80 लाख विद्यार्थीहरूमध्ये 13-14 लाख विद्यार्थीहरू मात्रै प्रविधि रेडियो एफएम रेडियो टेलिभिजन र इन्टरनेट भएको ठाउँबाट गर्ने कुरा छ त्यतिले पुगेन त्यसैले हामी पनि के चाहन्छौँ भने अहिले हाम्रो पङ्क्तिलाई हामीले कसरी ओरिएन्टेसन गरिरहेको छौँ भने अनलाइन मार्फत हुन्छ भने अनलाइन भएन भने यो चाहिँ प्रणाली यो वैकल्पिक प्रणालीबाट जे कुरा सरकारले बनाएको छ त्यसमा अझ प्रभावकारी ढङ्गले आफ्नो टोलहरूमा आफ्नो छिमेकहरूमा गएर तपाईँहरूले सिकाइ प्रक्रिया अगाडि बढाउनु भनेको छ अब मलाई के लाग्छ भने प्रविधिको बाट मात्रै यसको सम्भावना कम देखिन्छ त्यसैले स्कुलको पेरिफेरीमा रहेका हाम्रो शिक्षकहरू आफ्नो स्कुलका विद्यार्थी मात्रै होइन सामुदायिक वा संस्थागत विद्यालयका विद्यार्थीहरूलाई पठनपाठन गर्ने काममा टोलमा हामीले गएर तपाईँहरू सरिक हुनुहोस् भनेका छौँ यो काममा हामी लागिरहेका छौँ
साँच्चै हो? मैले झुटो यो टकमा मैले झुटो बोल्नु हुँदैन। तपाईँले मलाई विद्यालयको सङ्ख्या र विद्यालयको नाम भन्नुभयो भने म फर्क तुरुन्त भन्न सक्छु। तपाईँलाई जानकारी गराउँ कि मसँग तथ्याङ्क छ कि इन्टरनेटको पहुँच भएका बालबालिका जम्मा 7 लाख मात्रै छन् देशमा। बुवा आमाले हेर्ने टेलिभिजनमा कुनामा बसेर टिभीसम्मको सामान्य पहुँच भएका बालबालिकाको सङ्ख्या करिब 40 लाख पुग्दो रहेछ। बुझेँ। अब त्योभन्दा महत्त्वपूर्ण 23 लाख बालबालिकालाई विद्यालयसँग जोड्न त भौतिक रूपमै कक्षा सञ्चालन गर्नुपर्ने अवस्था छ। तपाईँले मन फुकाएर भन्न किन गाह्रो छ कि यो सरकारले दिएको निर्देशिकाले कति विद्यार्थीलाई समेट्न सकिन्छ, कति विद्यार्थीलाई समेट्न सकिन्न। जस्तो उदाहरणका लागि यो वैशाखका बीचमा सम्भवतः अरू 10 लाख नयाँ शिशु अथवा पहिलो कक्षामा भर्ना हुन विद्यार्थीहरू आउनु पर्थ्यो, बालबालिकाहरू। तिनीहरू आउन पाएका छैनन्। अरू विद्यार्थीहरूको पनि भर्ना भएको छैन। समुदायमा विद्यार्थीहरूलाई सरकारले दिएको निर्देशिकाको पहिलो महत्त्व तपाईँले याद गर्नुभयो, पहिलो हाइलाइट्स के छ भने विद्यार्थी कहाँ कुन अवस्थामा छन् तिनको अभिलेखीकरण गर भनेको छ। तपाईँ यो भन्दै हुनुहुन्छ कि ती सबै तपाईँसँग जोडिएका छन्, मानव कक्षा सञ्चालन भइरहेको छ। मैले सबै जोडिएका छन् भन्न। अहिले पनि युनेस्कोले के भन्छ भने 7,70,288 स्कुल गोइङ एजका विद्यार्थीहरूले स्कुलको आँगन टेक्न पाएका छैनन्। त्यसमध्ये मुस्लिम विद्यार्थीहरू 1,10,000 छन्। त्यसैले स्कुल गएकाहरूलाई निरन्तरता दिने एउटा कुरा हो, स्कुलमै जान नसक्ने यो सङ्ख्या छ 7,70,288। त्यसैले मैले के कुरा भनिरहेको छु र यथार्थ के हो भने अनलाइनमा अहिले तपाईँले भन्नु पनि ठिकै कुरा हो। अनलाइन भनेर हामी जे गर्छौँ त्यसबाट चाहिँ करिब 15-16% हो। त्यो भनेको 12-13 लाखभन्दा बढी विद्यार्थीहरू त्यसमा समेटिएका छन्। त्यसैले गर्नुपर्ने स्थिति के छ भने हामीले पनि के भन्छौँ, हामी जुन जुन ठाउँमा छौँ त्यो ठाउँमा आफूलाई चाहिँ लगाउनुको निम्ति सरकारले कम्तीमा पाठ्यक्रम आदि भएका पाठ्यपुस्तकहरू पुर्याउनु पर्यो। शिक्षकहरूको अपुग छ, अपुग शिक्षकहरूका 53,000 शिक्षकहरू अपुग छ, त्यसको सङ्ख्या पुर्याउनु पर्यो। वैकल्पिक शिक्षकहरूको प्रबन्ध गर्ने भनेर स्वयंसेवी शिक्षक प्रयोग गर्ने भनेर 2,23 करोड रुपियाँ विनियोजन गरेको छ अस्तिको जेठको 15 गतिको बजेटमा। ती सबै बजेटहरू शिक्षण सिकाइ कार्यक्रममा सोसल डिस्टेन्स मेन्टेन गरेर पठन पाठन गर्ने, स्कुलभित्र मात्रै होइन स्कुलभन्दा बाहिर कम्युनिटीमा सोसाइटीमा गर्ने खालको प्रबन्ध गर्न सरकारले थप ध्यान दिनुपर्छ। हामी शिक्षकहरू यी काममा सरिक हुन तयार छौँ र हाम्रो पङ्क्तिलाई त्यही ढङ्गले ओरिएन्टेसन गरेर उहाँहरू सरिक भइरहेको। थ्याङ्क यू भेरी मच। दिस इज इम्पोर्टेन्ट। तपाईँले एउटा महत्त्वपूर्ण पक्ष उठाउनु भयो कि यस्तो परिस्थितिमा एउटा अवस्था के थियो भने शिक्षककै अभाव थियो। यस पछाडिको दोस्रो खण्डमा म मन्त्रीलाई यो प्रश्न राख्छु। म ऋतुराज सापकोटामा जान चाहन्छु। ऋतुजी, मलाई तपाईँ एन्ड प्याप्सनको अध्यक्ष हुनुहुन्छ, निजी विद्यालयहरूको संस्था हो एन्ड प्याप्सन। मलाई भनिदिनुहोस् कि वैकल्पिक शिक्षा विधि अन्तर्गत शिक्षकहरूलाई अध्यापनका लागि तपाईँहरूले कति तालिम दिनुभएको छ? पछिल्लो समय एउटा कुनै टिप्पणी भयो कि अब अभिभावकहरूले निजी विद्यालयमा जुन मूल्य तिरेर विद्यार्थी पढाउँथे, अहिले घरमा केटाकेटीले अनलाइनमा पढ्दै गर्दाखेरि ती विद्यालयका शिक्षकको हैसियत के रहेछ, कसरी पढाउँदा रहेछन् देखियो। किनभने अनलाइनमा छोराले घरमा, छोराछोरीले घरमा बसेर पढिरहेका हुन्छन् भन्ने एउटा टिप्पणी आम छँदैछ। अघि बाबुरामजीले पनि प्रश्न उठाउनु भयो, कति निजी विद्यालयहरूले अलिकति कम्प्रोमाइज गराएर पनि पढाइरहेका हुन्छन्। यो बिचमा धेरै शिक्षकहरूले जागिर पनि गुमाए। त्यसकारण अबको परिस्थिति जुझ्नका लागि प्राविधिक रूपमा अरू व्यवस्थापकीय दृष्टिकोणले तपाईँहरू कति प्रिपेयर्ड हुनुहुन्छ, कति अपडेट गर्नु भएको छ ऋतु सर? धन्यवाद। तपाईँले राम्रो प्रसङ्ग उठाउनुभयो। हाम्रो पनि यो संस्थागत चिन्ताको विषय पनि हो। यो कसरी यो वैकल्पिक शिक्षण विधिसँग यो नयाँ प्रयोग हो। विद्यालय शिक्षामा अमेरिका, युरोप, बेलायतमा पनि यो चाहिँ यसको प्रयोग भनेको अलि नयाँ नै हो। त्यस अर्थमा अब हामी त अझै प्रविधिको पहुँच पनि र पहुँचको विस्तार पनि त्यो रूपमा नभइसकेको स्थितिमा प्रविधिको पहुँचको साथसाथै हामीले सबैभन्दा पहिला चाहिँ हामीसँग रहेको पुरानो जुन माइन्डसेट छ नि, वैकल्पिक शिक्षण विधिबाट गर्न सकिएला र भन्ने कुरालाई नै सबैभन्दा पहिला चिर्न आवश्यक थियो। अहिलेको रियलाइजेसन भनेको के हो भने बियोन्ड द टेक्स्ट बुक पनि सिकाइ हुन्छ भन्ने कुरा चाहिँ रियलाइजेसन हो। जहिले पनि हामी एउटा टेक्स्ट बुकको घेरामा भित्र बसेर हामीले जुन पढाइ भइरहेको छ भन्ने ठान्यौँ, त्यो त भइरहेको छैन रहेछ नि त। वास्तवमा सिकाइ भन्ने कुरालाई त विभिन्न किसिमले जोड्न सकिने रहेछ। त्यसैले गर्दाखेरि अहिले बियोन्ड द टेक्स्ट बुकका कुराहरू अनि करिकुलमलाई पनि कस्टमाइज गर्ने कुराहरू जुन सकारात्मक किसिमले आइरहेका छन् र मैले यहाँलाई भर्खरै निवेदन गरेँ, यो हाइब्रिड मोडलमा केही समय के अब पछिको शिक्षा चाहिँ हाइब्रिड मोडलमै जान्छ होला।
अनलाइन अफलाइन फिजिकल प्रेजेन्समा हुने कुराहरू अनि चाहिँ फिजिकल प्रेजेन्स नभएको बेलामा हुने कुराहरू र यो कुराले चाहिँ मात्रै यो बेलाको पेन्डेमिकलाई मात्रै एड्रेस गर्दैन, भोलि चाहिँ अरू किसिमका डिसास्टरहरू कुनै भएको बेलामा पनि हामीले यही प्रविधिको माध्यमबाट बालबालिकालाई चाहिँ शैक्षिक गतिविधिबाट बाहिर राख्ने स्थिति बन्दैन। त्यसैले पनि हामी यसमा दुईवटा एङ्गलबाट हेर्न सकिन्छ। पहिला हामीले हाम्रो माइन्डसेट क्लियर गरौँ, यो आवश्यकतालाई हृदयङ्गम गरौँ, यो हो यसबाट बाहिर जान सकिँदैन भन्ने कुरा मानेपछि नै हामी अगाडि बढ्न सक्छौँ। रितु सर, यो शैक्षिक सत्र कसरी एन्ड हुन्छ, तपाईँले के देख्नु भएको छ फ्युचर? क्विकली लास्ट क्वेसन तपाईँलाई। मैले शैक्षिक सत्र केही समय, अर्को शैक्षिक सत्रको केही समय हामीलाई बरो गर्नुपर्ने हुन सक्ला, अर्को शैक्षिक सत्रको केही समय लिनुपर्ने हुन्छ होला, किनभने शैक्षिक सत्र खेर नजाने भन्ने कुरा प्रिय कुरा गरेर मात्रै शैक्षिक सत्र खेर नजाने होइन, हामी कार्यान्वयनतर्फ हुनु भयो भने मात्रै शैक्षिक सत्र खेर नजाने होला। त यसो सम्झौँ त सर, भोलि चाहिँ फागुनदेखि सेसन सुरु हुने ठाउँमा मङ्सिरबाट पढाइ सुरु होला। ठिक छ, त्यसपछि अब तर त्यसको लागि त मन्त्रालयले निर्देशिका जारी गरेको छ। तपाईँको कन्टेन्टलाई अलिकति समराइज गरेको छ, केही निश्चित च्याप्टर्सहरू तपाईँलाई स्पेस पनि दिए होला। ठिक छ, म टिकारामजीकोमा आउँछु। टिकारामजी अध्यक्ष हुनुहुन्छ प्याप्सनको। तपाईँलाई मैले अन्तिम प्रश्न सोधेँ कि यो बिचमा पेन्डेमिकका बिचमा धेरै मानिसहरू आफ्नो थाप थलो छोडेर अथवा सहर छोडेर गाउँ गएको स्थिति पनि छ। विद्यार्थीहरू कति तपाईँहरूको विद्यालय प्रिमिसिसमा अथवा विद्यालयको सम्पर्कमा छन् र तिनी समेतलाई समेट्नका लागि अगाडि बढ्न तपाईँको केही विशेष कार्यक्रम पनि छ? अब विद्यार्थीहरू अभिभावकहरूले यो पेन्डेमिक सिचुएसन अब कोभिड-19 को चाहिँ संक्रमण फैलिन सुरु भएपछि जब सरकारले लकडाउन सुरु गर्यो त्यसपछि खास गरेर शहरी क्षेत्रबाट ग्रामीण क्षेत्र जहाँबाट उहाँहरू चाहिँ उहाँहरूको स्थायी ठेगाना कहाँ हो त्यहाँ फर्किनु भएको छ। अब रोजगारी पनि गुमेको छ, त्यसकारणले गर्दाखेरि उहाँले शहरी क्षेत्रमा बस्नु सक्नु भएन र त्यसकारणले उहाँहरू पुरानो ठाउँमा फर्किनु भएको छ। अब कतिपय अभिभावकहरू आफ्ना बालबच्चा सहित अहिले फेरि चाहिँ त्यही शहरी क्षेत्रमा फर्केको परिस्थिति पनि छ र कतिपय अभिभावकहरू चाहिँ शहरी क्षेत्रमा चाहिँ फर्किन नसकेर फेरि त्यही स्थानमै रहनु भएको छ। त्यसकारणले गर्दाखेरि त्यही स्थानमै रहनु भएको अभिभावकहरूले त्यही नजिकको विद्यालयमा अभिलेखीकरण गर्ने अथवा एडमिसन गर्ने प्रक्रिया अहिले जारी छ। त्यहाँ चाहिँ अब विद्यालयसँग उहाँहरूले आफ्ना बालबालिकालाई जोड्नुहुन्छ। तथापि सत्य कुरा अहिले के आयो भन्दाखेरि खास गरेर यहाँ अघि कुरा आयो चाहिँ शिशुहरू जसले पहिलो पटक विद्यालयमा चाहिँ भर्ना हुनु पर्थ्यो ती शिशुहरूले अहिले भर्ना गरेको सामान्यतया परिस्थिति छैन। जस्तै अब हामीले चाहिँ शिशु कक्षाका कुराहरू गरौँ, किन भन्दाखेरि अहिले सबैभन्दा डर भनेको के हो भने सानो बालबालिका जसले स्वास्थ्य सम्बन्धी प्रोटोकल पालना गरेर विद्यालयमा पठन पाठन गर्न सक्दैन त्यस्तोलाई चाहिँ सबैभन्दा बढी चाहिँ प्रोटेक्सन चाहिने हेरविचार गर्नुपर्ने भनेर चाहिँ अभिभावकले त्यो विद्यालयमा एडमिसन गर्न सक्नु भएको छैन। यो कुरा सत्य हो। अब हामीसँगै पनि अभिभावक के भन्नुहुन्छ भने खास गरेर 5-6 वर्ष मुनिका बालबालिकाहरू चाहिँ यो वर्ष यो सेसन बरु ट्विट गर्ने तर म मेरो बालबालिका विद्यालय पठाउन सक्दिनँ, विद्यालयमा अब त्यस्तो बालबालिकाले अनलाइनमा पठन पाठन गर्न पनि अप्ठ्यारो भयो। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो चाहिँ असर चाहिँ के गरेको छ भने शिशुहरूलाई परेको छ र चाहे सामुदायिक होस् चाहे निजी होस् त्यो परिस्थिति छ। अब त्यसका लागि चाहिँ अहिले खास गरेर हामीसँग भएको कुरा के हो भने अघि मैले भने सकिन्छ अनलाइनमा हामीले विद्यार्थीहरू जोड्ने हो होइन, अनलाइनमा सकिँदैन अब टेलिभिजनमा जोड्ने हो, टेलिभिजनमा सकिँदैन रेडियो, त्यो पनि भएन भने अभिभावकले घरमै पनि ट्युसन पढाउनुहुन्छ अथवा कुनै ट्युटरले आएर घरमै पनि पठन पाठन गराउँछ अथवा टोलमा शिक्षकहरू खटेर पढाउनुहुन्छ भने त्यसलाई क्रेडिट आवरमा काउन्ट गरेर चाहिँ यो सेसनलाई चाहिँ हामीले कम्प्लिट गर्नुपर्छ भन्ने योजनामा चाहिँ सरकारले चाहिँ यो निर्देशिका मार्फत जारी भएपछि तपाईँलाई मनमा चाहिँ के लागेको छ, के देख्नुहुन्छ यो शैक्षिक सत्रको फ्युचर? तपाईँ एउटा प्याप्सनको प्रेसिडेन्ट भएकोले अरू विद्यालय सञ्चालकहरूको पनि मनस्थिति के छ? अब यो सरकारको निर्देशिकालाई अलिकति हामीलाई खर्च बढी पर्ला तर यो निर्देशिका पालना गरेर यो शैक्षिक सत्रलाई खेर जान नदिउँ, विद्यार्थीको भविष्य 1 वर्ष लुज नगरौँ, यसमा हामी क्रियाशील भएर लाग्नुपर्छ भन्ने एक किसिमको तपाईँहरूको प्रतिबद्धता छ? यो निर्देशिका लागू भइसकेपछि यो सेसनलाई चाहिँ जसरी भए पनि जुन माध्यममा पनि पठन पाठन गरेर केही हदमा चाहिँ यो पठन पाठनलाई निरन्तरता दिने कुरामा लागेका छौँ। तर सत्य कुरा भन्नुपर्दा के भने अन्य सेसन जस्तो के अरे परिस्थिति यो होइन, यो सामान्य अवस्था होइन। त्यस कारणले विद्यार्थीले जति शैक्षिक उपलब्धि हासिल गर्नु पर्थ्यो त्यो उपलब्धि चाहिँ हासिल हुन चाहिँ यसपटक सम्भव छैन। त्यो चाहिँ अब परिस्थितिले त्यही कुरा चाहिँ आङ्कलन गराएको परिस्थिति हो।
हुन्छ, मेरो लागि दोस्रो खण्डको बेला भयो। म तपाईहरूसँग बिदा माग्छु। अहिले तपाईहरूको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। हजुर, धन्यवाद यहाँलाई पनि। नमस्कार। पहिलो खण्डको यो संवादपछि अब म दोस्रो खण्डमा जान चाहन्छु। दोस्रो खण्डमा आज मसँग हुनुहुन्छ शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेल। आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथि शिक्षा मन्त्री गिरिराज मणि पोखरेललाई। मन्त्रीज्यू, तपाईँलाई टफ टकमा स्वागत छ। हस्, धन्यवाद। अस्ति कसैलाई पनि स्कुल नखोला भन्ने सरकार अब चाहिँ भौतिक रूपमा भए पनि विद्यालयहरू खुलुन् र विद्यार्थीहरूको यो शैक्षिक सत्र खेर नजाओस् भन्ने निष्कर्षमा पुगेको हो। मैले कसरी भन्न चाहन्छु भनेदेखि यो शैक्षिक सत्रलाई सुनिश्चित गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मूल पक्ष भयो। त्यसो गर्दाखेरि हामीले काहीँ स्कुलहरू खुल्ने र काहीँ नखुल्ने स्थितिलाई दृष्टिगत गरेर हामीले चाहिँ शैक्षिक सत्र सुनिश्चित गर्नको लागि वैकल्पिक पद्धतिबाट सिकाइ सुनिश्चित गर्ने भनेर नीतिगत निर्णय गर्यौं र त्यसको आधारमा हामीले मन्त्री परिषदबाट चाहिँ कामको योजना एक्सन प्लान पनि हामीले पारित गर्यौं र असोज 1 गतेदेखि हामी त्यो कार्यान्वयनको प्रक्रियामा हामी अगाडि बढेका छौं। त्यसैले तपाईले भनेको जस्तो 46 वटा देशहरू जुन बाटोमा गए त्यो भन्दा भिन्न हामी शैक्षिक सत्र सुनिश्चित गर्नुपर्छ, किनभने विद्यार्थीको एउटा महत्त्वपूर्ण वर्षलाई सुनिश्चित गर्न सक्यौं भने उसको जीवनमा त्यसले ठूलो महत्त्व राख्दछ। ओके, ठीक छ, भेरी नाइस। मलाई एउटा प्रश्न चाहिँ के थियो भने तपाईले यो भन्दै गर्दाखेरि जुन बेला हामीले लकडाउन गर्यौं, तपाई यो सरकार स्वयंले कति जिल्लाहरूलाई कोभिड फ्री जिल्ला पनि भनेको छ। यदि कोभिडको संक्रमणै थिएन, कोभिड भाइरसको भने, कोरोना भाइरसको भने, ती विद्यालयहरूलाई त सिल्ड गरेर उनीहरूले इच्छा देखाउँदै पनि विद्यालय सञ्चालन गर्न पाएनन्। विद्यालय सञ्चालन गर्न दिन सकिन्थ्यो होला। ठिक छ, त्यो अनुभव पछाडि फर्केर नजाउँ, अगाडि बढौँ। आज जुन मन्त्रालयले एउटा निर्देशिका ल्यायो कि तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो। मैले अघि पनि भनिरहेको छु कि स्थिति त्यति सहज छैन। संसारका धेरै जानेमाने देशहरूले पनि शैक्षिक सत्रलाई निरन्तरता दिन सकेका छैनन् र अर्को वर्ष सारिसकेका छन्। तर हामी कमसेकम एउटा प्रतिबद्धताका साथ तपाईँहरू आउनुभएको छ। तपाईँले जारी गरेको निर्देशिकामा चाहिँ इन्टरनेट, त्यसलाई वर्गीकरण गर्न तपाईँले निर्देशन दिनुभएको छ। इन्टरनेटको पहुँच भएको, इन्टरनेट ग्याजेट्सहरू भएको तर इन्टरनेटको पहुँच नभएको, टिभीसँग पहुँच भएको, रेडियोसँग भएको, ती कोहीसँग पनि नभएकोले शिक्षकले तिनको पनि डाटाजहरू लिएर तिनीसँग पनि पुग्ने भनेर तपाईँले निर्देशन त दिनुभयो। तर अघिल्लो संवादमा मैले कुरा गर्दै गर्दाखेरि कति विद्यार्थीसँग त इन्टरनेट छैन, सरकारले इन्टरनेट दिन सक्छ। अब हुँदा तपाईँको शिक्षकहरूको पनि ठुलो अभाव छ, दरबन्दी नै खाली छ। यस्ता खालका अभावहरू चाहिँ सम्बोधन नगर्ने, कोही कागजी बागका रूपमा चाहिँ केन्द्रले स्थानीय तहलाई यो निर्देशन मात्रै दिएर चाहिँ भोलिको शैक्षिक सत्र राम्रो हुन्छ भनेर आश गर्न सकिँदैन। यसमा चाहिँ सरकारको आँखा कसले खोलिदिने भनेर अगाडिको संवादमा केही शिक्षकहरूले प्रश्न उठाउनु भएको थियो। यसलाई तपाईँ कसरी जवाब दिन चाहनुहुन्छ? पहिलो त यो 3 तहले मिलेर गर्ने हो। हामीले तललाई मात्रै निर्देशन दिने होइन, हामी साथमा छौँ। पहिलो मन्त्री परिषदको पछिल्लो जुन चाहिँ एक्सन प्लान पास भएर आएको छ त्यो अर्थको सहमतिमा छ, सञ्चारको सहमतिमा छ हैन। हामी चाहिँ एक्सन प्लान सार्वजनिक गर्दा पनि अरू मन्त्रालयका सचिवहरू सहित राखेरै हामी गएका छौँ। अरू कुरा हामीले एउटा अध्ययन के देख्यौँ भन्दाखेरि अहिले हामीले अब कयौँ स्कुलहरूमा अहिले चाहिँ इन्टरनेटको सुविधा छैन। अब परिस्थिति कसो भने वैकल्पिक पद्धतिबाट न्यूनतम सिकाइ सुनिश्चित गर्नु पर्दाखेरि शिक्षकको भूमिका नै महत्त्वपूर्ण हुन्छ त्यहाँ। त्यसले शिक्षक साथीहरू चाहिँ स्कुल पुग्नु पर्यो, प्रधान अध्यापकसँग बसेर विद्यालय व्यवस्थापन समिति बसेर प्लान बनाउनु पर्यो। पछि हामीले कस्तो पनि परिकल्पना गऱ्यौँ अहिले भने, जस्तो हामी एउटा डाक्टरकोमा एउटा बिमारी जान्छौँ, क्लिनिकमा हामी परामर्श गर्छौँ र त्यसपछि हामी आफ्नो चाहिँ औषधिहरू लिएर स्पष्ट भएर जान्छौँ। त्यस्तै अहिले शिक्षकको पनि त्यस्तै एउटा चाहिँ सहजीकरण केन्द्र बन्छ। उहाँहरूले आफ्नो विद्यार्थीहरूलाई चाहिँ ट्रेसिङ गर्नुहुन्छ, त्यहाँ बोलाउनुहुन्छ अनि विद्यार्थीहरूको ट्र्याकिङ गर्नुहुन्छ। उहाँहरूले बिचमा कति सिक्नु भएको छ होमवर्क दिनुहुन्छ, फेरि बोलाउनुहुन्छ र मूल्याङ्कन गर्नुहुन्छ। त्यसो गर्नको लागि एकातिर चाहिँ हामीले यो पाठ्यभारलाई मिलाउने जस्ता कामहरू गरिसकेका छौँ।
अर्कोतर्फ बजेटको दृष्टिकोणले पनि अहिले जस्तो उदाहरणको लागि हामीसँग चाहिँ दिवा खाजा छ, स्थानीय सरकारमा त्यो बजेट छ, हामीले 3 महिना हाम्रो वितरण भएको छैन, त्यो 3 महिनाको रकमान्तर गरेर जाँदाखेरि हामी 7 महिनाको शैक्षिक सत्रको यो एउटा चाहिँ खर्चलाई हामीले चाहिँ धान्न सक्ने रहेछौँ। हामीले अहिले विद्यार्थी र शिक्षकको एउटा क्लोजर युजर ग्रुप भनेर अहिले हामीले बनाउने निर्णय गरेका छौँ। त्यसमा चाहिँ दूरसञ्चार स्मार्टले हामीलाई आफ्नो प्लान अफ एक्सन दिनुभएको छ र यो प्रक्रिया सुरु भएको छ। अब 79 रुपैयाँ त्यहाँ ट्याक्सको बाँकी छ, त्यसभित्रपट्टि 1 महिनाभित्र चाहिँ अनलिमिटेड कलहरू गर्न सकिन्छ। त्यसभित्रपट्टि टिचरले धेरै सम्पर्क विद्यार्थीहरूसँग गर्नुपर्छ, विद्यार्थीले पनि गर्न पाउनुहुन्छ, अभिभावकले पनि गर्न पाउनुहुन्छ विद्यार्थीको कोणबाट हेर्दाखेरि। र वैकल्पिक पद्धतिबाट जाने भनेको हो। यसमा मैले के भन्न चाहन्छु भने धेरैले चाहिँ यो अनलाइन मात्रै भनिदिनुहुन्छ। वैकल्पिक पद्धतिमा हाम्रा 4 वटा पद्धति छन्। त्यसमा सम्भवतः अस्पष्टता छैन होला, तर अर्को एउटा पक्ष चाहिँ शिक्षकहरू आफू पनि कति स्किल छन्, कति विद्यालयहरू आफै परम्परागत छन्, कति विद्यालयहरूमा इन्टरनेटको कुरा छोडिदिनुहोस्, बिजुली बत्ती पनि छैन भनेपछि हाम्रो रिसोर्सले कति धान्न सक्छ। अलिकति सरकारी काम गराइ छ, फेरि नलेज पनि प्रशस्त ल्याक गर्छौँ होला। त्यसकारण ती सबै कुराहरू कति व्यवहारिक छन्। अनि फेरि अर्को आरोप लागिरहेको, योभन्दा अगाडि स्वास्थ्यको हकमा पनि स्थानीय तहले केन्द्र सरकारसँग गरिरहेको गुनासो चाहिँ के हो भने जहिले पनि हामीलाई चिठी काट्ने काम मात्रै गर्यो, निर्देशन दियो, गर्नुपर्छ भन्ने त हामीलाई पनि थाहा छ, तर रिसोर्सको कुरा आउँछ, पोलिसी लेभलमा कहीँ उसले फेसिलिटेट गर्न सक्थ्यो। यी सबै कुरामा चाहिँ कानमा तेल हालेर बस्छ सरकारमा भन्ने गुनासो त छँदैछ नि। त्यो अघि स्वास्थ्य मन्त्रालयसँग आउने गुनासाहरू अब तपाईँले यो लिड गर्दै गर्दाखेरि तपाईँसँग आउने सम्भावनाहरूलाई एड्रेस गर्न अरू केही बाटाहरू खोल्दै हुनुहुन्छ, जस्तो स्थानीय संस्थाहरूसँग साझेदारी गर्न सक्छन् भन्ने पनि तपाईँको निर्देशिकामा पढिरहेका थिएँ। विज्ञान प्रविधिमा काम गर्ने, आइटी इन्फर्मेसन एन्ड टेक्नोलोजीमा काम गरेकाहरूले पनि स्कुलसँग साझेदारी गर्ने भयो होला। दूरसञ्चार कति उद्धार भएर तपाईँहरूले चाहिँ ल सामुदायिक विद्यार्थीहरूको हितमा चाहिँ हामी इन्टरनेट दिन सक्छौँ भनेर त्यो सरकारले चाहिँ छाती खोल्ने स्थिति कति छ। नभए त उही सरकारलाई खर्च चलाउन गाह्रो छ। मैले 100 रुपियाँको रिचार्ज गरेँ भने तपाईँले कम्युनिकेसनै भए पनि मबाट ऐठाएरै ट्याक्स त लिनुहुन्छ। 100 रुपियाँको रिचार्ज गर्दा 100 रुपियाँ कहिले पनि रिचार्ज हुँदैन। त्यस्ता कुराहरू छन् नि। पब्लिक स्कुलको सन्दर्भमा चाहिँ सरकारले त्यो बोक्ने भनेर हामीले निर्णय गरिसकेका छौँ। अहिले त्यो हाम्रो अर्थ मन्त्रालयको एउटा LMBIS-मा चढेको प्रणालीलाई हामी यता चाहिँ रकमान्तरको तयारी अन्तर्गत छौँ। अनि मैले चाहिँ यो जेठ 18मा निर्देशिका बनाएर असार 1 गतेबाट चाहिँ 45 दिनको एउटा चाहिँ योजना बनाएर हामी काममा गएका थियौँ। त्यतिखेर पनि हामीले कतिपय सामग्रीहरू उत्पादन गर्न साङ्केतिक ढङ्गले केही सपोर्टहरू गरेका थियौँ। अहिले हामीले सङ्घीय सरकारले गर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ मापदण्ड बनाइदिने हो, निर्देशिकाहरू बनाउने हो, पहिलो हाम्रो काम हो। दोस्रो कुरा चाहिँ उहाँहरूलाई जुन बजेटरी सपोर्ट छ त्यो बजेटरी सपोर्टमा हामीले संयोजन गर्ने कुरा हो। अब टिचरहरूको कोणबाट चाहिँ टिचरको कोभिड इन्सुरेन्स गरिएको छ। त्यसपछि टिचरहरूले चाहिँ सार्वजनिक शिक्षामा काम गरेका टिचरहरूले चाहिँ तलब प्राप्त गर्नुभएको छ। अहिले चाहिँ आफ्ना विद्यार्थीहरूप्रति उत्तरदायी भएर जाँदाखेरि म के देख्छु भने यो सजिलो कुरा होइन। यो अघि हामी सुरुमा जहाँ संवादमा थियौँ नि, एब्सोल्युटली त्यो शिक्षकलाई तपाईँले माइक्रो म्यानेजमेन्ट गर्नुपर्ने भएको कारणले गर्दाखेरि मान्छेलाई के हुँदो रहेछ भने नयाँ चुनौती बेहोर्नु भन्दा परम्परामा लम्पसार पर्न सजिलो हुँदो रहेछ। एब्सोल्युटली। तर यस्तो नि तपाईँले एन्करेज गर्न सक्नुहुन्छ नि, कुनै शिक्षकलाई ल्यापटप छैन, तपाईँले ल्यापटप किन्नलाई लोन दिन सक्नुहुन्छ। साँच्चै विद्यार्थीको कक्षा कोठामा सधैँभरि बसिरहने शिक्षकलाई इन्टरनेट सरकारले कुनै तहबाट उपलब्ध गराउन सक्नुहुन्छ। इन्फर्मेसन एन्ड टेक्नोलोजीमा त सरकारले वातावरण क्रिएट गर्न सक्छ नि, एन्करेज गर्न सक्छ। तपाईँले भने जस्तै परम्परागत विधिबाट पढाइरहेको आएको शिक्षकलाई प्रविधिमा जान असजिलो हुन्छ, ऊ जाँदैन। तर तपाईँले आकर्षण दिनु हो भने त आकर्षित गर्ने हो नि। अर्को एउटा पक्ष चाहिँ ठुलो दरबन्दी नै को अभाव छ शिक्षकहरूलाई। यो पहिले परम्परागत विधिमा एउटा कक्षामा भेला भएका 20-40 देखि 80 सम्म विद्यार्थीहरू पनि तपाईँले पढाइरहनुहुन्थ्यो, एउटा शिक्षकले भ्याउँथे। अब तपाईँको यो परिस्थितिमा अरू ह्युमन रिसोर्स चाहिन्छ होला, यति धेरै दरबन्दी खाली छ। थप शिक्षकहरूका लागि तपाईँले केही सोच्नु भएको छ? अथवा गर्ने कुरा छ नि, विद्यालय सामुदायिक विद्यालयलाई वेल इक्विप्ड गर्ने तपाईँहरूको के प्लान छ? त्यो चाहिँ निर्देशिकामा देखिएन। यो एकदमै राम्रो विषय पनि राखिदिनु भयो, किनभने मैले चाहिँ
सबै प्रदेशका लोकल सरकारसँग अनि अन्तर्क्रिया गर्दै सामाजिक विकास मन्त्रीहरूसँग अन्तर्क्रिया गर्दै यहाँ आएको कारणले गर्दाखेरि उहाँहरूले उठाउनु भएको विषय पनि तपाईँले उठाइदिनु भएको छ। पहिलो त हामीले शिक्षक दरबन्दी पुनर्वितरणको एउटा प्रक्रियामा छौँ। 53,000 शिक्षकहरूको त्यही कार्यदलले दिएको रिपोर्टको आधारमा पनि चाहिँ अभाव छ। म एकदम प्रष्ट छु, एउटा कुरा। दोस्रो कुरा चाहिँ हामीले हाम्रो एसटिआर पनि चाहिँ 40, 45, 50 को छ। त्यसलाई पनि हामीले बदल्न सकेका छैनौँ। त्यो बदल्दा शिक्षकको सङ्ख्या अझै बढी हुन्छ। यो बिचमा हामीले 637वटा पालिकाहरूमा प्राविधिक शिक्षालाई विस्तार गऱ्यौँ। त्यहाँ पनि इन्स्ट्रक्टरहरूको चाहिँ समस्या छ। हामीले नजिकबाट यो कुरा हेरिराखेका छौँ। त्यस कारणले हामीले दुईटा कुराहरू हामीले गत वर्षका नीतिमा पनि यो वर्ष पनि राखेका छौँ। एउटा चाहिँ हामीसँग धेरै स्कुलहरू छन्। देशमा 35,000 स्कुल छन्। त्यसमध्येमा चाहिँ पब्लिक स्कुलहरू 29,000 छन्। यो स्कुलहरूलाई पनि अलिकति मर्जिङ गरेर घटाउन सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ। एउटा त्यो बाटोबाट पनि हामी चाहिँ नयाँ ढङ्गले जाउँ। दोस्रो कुरा चाहिँ स्थायी शिक्षकहरू सिर्जना गर्नु अगाडिपट्टि सङ्क्रमणकालीन समस्या हल गरेर जाउँ भन्ने क्रममा हामीले भोलिन्टियर टिचरको अवधारणा पनि लिएर आएका हौँ। अर्को तेस्रो कुरा हामीले चाहिँ के पनि गरेका छौँ भने शिक्षण सिकाइ अनुदानको पनि हामीले प्रबन्ध गरेका छौँ। जहाँ टिचर छैन त्यस्तो नभएको ठाउँको लागि अनुदान दिने भनेर अघिल्लो वर्षदेखि नै यो अभ्यास भइराखेको कुरा छ। त्यो पनि हामीले अहिले अगाडि बढाउँदछौँ। म शिक्षक साथीहरूलाई चाहिँ विशेष गरेर के भन्न चाहन्छु भनेदेखि अहिले यो कार्यक्रम सफल हुन्छ कि हुँदैन, हाम्रा बच्चाहरूको चाहिँ शैक्षिक सत्र सुनिश्चित हुन्छ कि हुँदैन भन्ने कुरा शिक्षकको भूमिका पनि भर पर्छ। शिक्षकले आफूलाई तयार गर्ने कुरा पनि छ, राज्यको तर्फबाट उहाँहरूलाई दरो सपोर्ट पनि चाहिएको छ। यो दुईटै कोणबाट हामीले हेर्नुपर्ने हुन्छ। अब मलाई लाग्दछ हामीले बजेट निर्माणको बेलामा कोभिड केन्द्रित भएर केही प्रस्ताव तपाईँले ठ्याक्कै जे ल्यापटपको कुरा लिएर आउनुभयो थियो हामीले लगेका थियौँ। अब बजेट बनाउने बेलामा त्यो कुरामा सहमत गर्न सकिएन। हामीले डेडिकेटेड चाहिँ एजुकेसन च्यानलको कुरा पनि लिएर गएका थियौँ। अहिलेको प्लानमा हाम्रो आइपुगेको छ त्यो कुराहरू होइन। त्यस कारणले कोभिड केन्द्रित भएर हामीले चाहिँ त्यो ढङ्गले लगेका थियौँ। अहिले सहमत गराउन सकिएको अर्को एउटा प्रश्न तपाईँलाई राखेका छौँ। तपाईँसँग कुरा गर्ने भनेपछि म केही विद्यालयका शिक्षकहरू प्रधान अध्यापकहरूसँग पनि तपाईँहरूको केही प्रश्न छ कि अहिलेको नीति निर्माणमा बस्ने मन्त्रीज्यूलाई अथवा अरू सङ्गठनका प्रतिनिधिहरूलाई भन्दै गर्दा एकजना प्रधान अध्यापकले मलाई के भन्नुभयो भने यो पछिल्लो समय चाहिँ विद्यार्थीहरूको जुन एउटा शैक्षिक एउटा भार थियो त्यो भार घटाउनको लागि सरकारले लिएको प्रयत्न चाहिँ राम्रो। सेलेक्टेड च्याप्टर्सहरू त्यसलाई अलिकति प्रिसाइज अलिकति कन्डेन्स गरेर पढाउनु एउटा उपाय हुनसक्छ। किनभने हामीसँग यो शैक्षिक सत्रका लागि समय बढी छैन भन्ने एउटा नीति ल्याए सरकारले, त्यो एउटा राम्रो हो। तर त्यो सँगसँगै अर्को चाहिँ कन्टेन्ट बेस्ड भन्दा पनि कन्सेप्ट बेस्ड पढाइमा हामीले त्यो अवधारणा विकास गर्न सक्यौँ भने आजसम्म हामीले परम्परागत शैलीमा कन्टेन्ट मात्रै घोकाएर लिएर आयौँ विद्यार्थीले। तर कन्टेन्टभित्र एउटा कन्सेप्ट हुन्छ। त्यो कन्सेप्ट भयो भने भोलि ऊ जहाँ पनि जान सक्छ, जे पनि उसले हल गर्न सक्छ भनेर कन्सेप्ट बेस्ड चाहिँ एजुकेसनमा अलिक बढी फोकस गर्नुपर्छ होला। परिमार्जन गरेर पाठ्यभार घटाइएको चाहिँ एकदम सुन्दर छ भनेर उहाँले भन्नुभएको थियो। एउटा तपाईँलाई यो मैले उहाँको कुरा तपाईँसँग राखेँ। यति भन्दै गरेर तपाईँलाई मैले अर्को सोध्नुपर्ने चाहिँ फेरि धेरै विद्यार्थीहरूको चासो चाहिँ के छ भने हामीले जसोतसो एसइईको विद्यालयहरूले आफै मूल्याङ्कन गरेर त्यसको परिणाम समेत सार्वजनिक गरिसक्यौँ। 11मा पनि त्यो लागू गरिसक्यौँ। तर फेरि विद्यालयको हायर एजुकेसनको अन्तिम क्लास 12 को एक्जाम त फेरि बाँकी नै छ, त्यो परीक्षा हुन सकेको छैन। यता भारततिर हेऱ्यो भने केही सिक्न सक्छौँ जस्तो लाग्छ। केही विधिहरू अप्नाएर उनीहरूले परीक्षाहरू पनि सञ्चालन गरिरहेका छन् विभिन्न तहको। हामीलाई 12 कक्षाको परीक्षा गर्न कसले किन रोकेको छ? त्यसमा हामी अगाडि बढ्ने सम्भावना केही छ? म अगाडिको विषय अलिकति जान्छु। मैले चाहिँ यो करिकुलमको कन्डेन्स गर्ने पदावलीमा सङ्कुचन भन्ने शब्द त्यति मलाई मन परेन। अनि त्यसपछि समायोजन जस्तो खालको चाहिँ पदावली आएको छ र हामीले त्यो गरेका छौँ। म आफैले विज्ञहरूसँग एउटा यो भर्चुअल मिटिङ गरेको थिएँ। अनि त्यसपछि अब क्वालिटीको कोणबाट गुणात्मकताको दृष्टिकोणले पनि हेर्नुपर्नेछ, न्यूनतम सिकाइ सुनिश्चित पनि गर्नुपर्नेछ। शैक्षिक सत्रलाई सुरक्षित गर्ने कोणबाट भन्दाखेरि उहाँहरूले मलाई कसरी बुझाउनु भयो भनेदेखि 4वटा कविता हामी पढाउँथ्यौँ। त्यो कविताबाट जे सन्देश दिन खोजेको हो त्यो 2टा कविताबाट दिनुपर्छ।
यसरी हामीले मिलाउन खोजेका छौँ भनेर भन्नुभएको थियो। त्यस कारणले मलाई के लाग्दछ भन्दाखेरि 1 हप्ताको आह्वानमा विज्ञ साथीहरूले साह्रै मेहनत गरेर त्यो कुरा बनाइदिनु भएको छ। अब प्रधान अध्यापक, विषयगत शिक्षक र पालिकाले टुङ्ग्याएको विज्ञले सृजनात्मक ढङ्गले त्यसलाई लागू गरिदिनु पर्दछ। आफ्ना विद्यालयको या पालिकाको विशिष्ट र फरक स्थिति हुन्छ। कोभिडले हामीलाई के भन्यो भनेदेखि परम्परागत ढङ्गको पठन पाठन अहिले सम्भव छैन। त्यसैले यतिखेर विद्यार्थी पनि स्वयं सिक्ने प्रक्रियामा छ। टिचरले पनि आफूलाई प्रविधि मैत्री बनाउनु पर्ने अवस्था छ। अभिभावकको पनि सहयोग चाहिएको छ। त्यसैले सरकारले त फेरि मुठी कसेली गरेर त्यो तपाईँले भन्नुभयो परम्परागतबाट नयाँ विधिमा जानुपर्ने छ, सबै परिस्थिति छ। तर तपाईँ स्वयंले लगेको प्रस्तावमा सरकारको अर्थ मन्त्रालय अथवा अर्थ मन्त्रीले यसो गर्नुभयो, यो यसो खोलिएको भए त एउटा शिक्षक इक्विप्ड हुन्थ्यो एउटा ल्यापटपले, इन्टरनेटले, होइन? तपाईँ शिक्षा मन्त्रालयबाट लगेको प्रस्ताव नै सरकारले मान्दैन। त्यसकारण कहिले कहिले यो विरोधाभास लाग्छ। कहीँ अलिकति दिल खुल्ला गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। ठिक छ, त्यो बेलामा कोभिड भर्खर आएको कारणले गर्दाखेरि बजेट ल्याउने ठुलै चुनौती थियो। अहिले त हामी असोजमा आइपुग्दाखेरि अहिले अर्थ मन्त्रालयले कयौँ कुरा सकारात्मक ढङ्गले दिएको छ। शैक्षिक सत्र सुनिश्चित गर्ने कुरामा गएको छ। हामी क्लोजर युजर्स ग्रुपहरू बनाउँदैछौँ। हामीहरू तपाईँले भने जस्तो अहिलेको आवश्यकताको दिशामा पनि हामी धमाधम योजना बनाउँदैछौँ। प्रश्नको 12मा जाउँ। हुन्छ। 12को सन्दर्भमा हाम्रो कस्तो थियो भने तपाईँलाई छोटोमा मात्रै भन्छु, जतिखेर यो सङ्क्रमण चाहिँ चीनमाबाट युरोप अमेरिकातिर फैलिराखेको थियो, हाम्रोमा खासै थिएन। एकाध सङ्क्रमणहरू थिए। अघिल्लो शैक्षिक सत्रलाई चाहिँ सुनिश्चित गराउन दौडिराखेको थिएँ म, यसो सम्झिन्छु म। अनि भोलिपल्ट एसयुको परीक्षा थियो, अघिल्लो दिन चाहिँ त्यो अहिले परीक्षा नगराउँ भन्ने भयो। त्यतिखेर हाम्रो सन्तास थियो, डर थियो, होइन? हामीले वैज्ञानिक समुदायको चाहिँ एउटा समिति बनायौँ। उहाँहरूले चाहिँ हामीलाई रिपोर्ट दिनुभयो। त्यसको आधारमा हामी वैकल्पिक पद्धतिबाट जानुपर्छ भन्ने ठाउँमा गयौँ। स्कुल कलेज बन्द हुन सक्छन् तर शिक्षा बन्द हुँदैन। यो मर्मलाई पक्रिएर औपचारिक, अनौपचारिक र अनैतिक सबै पद्धतिबाट सिकाउने प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर हामीले यो बिचमा मेहनत गऱ्यौँ। अनि एससीको परीक्षाको सन्दर्भमा हामीले विद्यालयलाई जिम्मा दियौँ। विद्यालय शिक्षाको अन्तिम भएको कारणले 12को हकमा चाहिँ हामीले परीक्षा गराउनुपर्छ भन्ने नै मान्यतामा आधारित भएर रह्यौँ हामीहरूले। यो अभिभावकको पनि, विद्यार्थीहरूको पनि, अरूको पनि कुरा थियो। अब हाम्रो आकलनभन्दा भिन्न ढङ्गले भदौबाट सङ्क्रमण बढ्यो। असोजमा पनि अहिले आजै काठमाडौँको हेर्दा पनि सङ्क्रमण बढिराखेको छ। अनि अझै चाहिँ अलिकति बढ्ने स्थिति देखा परेको छ। हामी 12को परीक्षामै चाहिँ विभिन्न विकल्पहरू राष्ट्रिय परीक्षा बोर्डले देशव्यापी रूपमा जनमत सङ्कलन गरेर ल्याएर दिएको छ। एउटा परीक्षाको विकल्प, एउटा चाहिँ 11मा परीक्षा बोर्डले लिएको मूल्याङ्कन र अलिकति संक्षिप्त परीक्षा दोस्रो विकल्प, र अर्को चाहिँ एसईकै मोडेल। यो 3वटा मोडेलमा क्याबिनेटमा पनि केही छलफलहरू भएको छ। परीक्षा गराउन सकिन्छ कि सकिँदैन भनेर अलिकति छलफल गरौँ न त भनेर मन्त्री परिषदको निर्देशन अनुरूप म अहिले तपाईँसँग आउनु अगाडि पनि म त्यसैमा छलफलहरू गरिराखेको थिएँ। मैले अब यो मूल कुरा चाहिँ यो सङ्क्रमण कस्तो हुन्छ भन्ने कुराको आधारमा नै हेर्नुपर्ने हुन्छ। जीवनका क्षेत्रहरू सहज हुँदै गएको स्थितिमा स्कुल परीक्षा गराउने वातावरण बन्न सक्छ कि भनेर हामी होमवर्क गरिराखेका छौँ। हुन्छ, समय पनि थोरै छ। अब विश्वविद्यालयको पढाइको पनि अलिकति डामाडोल अवस्था छ। 5.5 लाख विद्यार्थी विश्वविद्यालय तहको अध्ययन गर्छन्। तीमध्ये 70% विद्यार्थीहरू सरकारी त्रिभुवन विश्वविद्यालयमा पढ्छन्। यहाँ चाहिँ अब कसरी अध्ययनलाई निरन्तरता दिने कार्यक्रम छ अथवा परीक्षाहरू कसरी चलाइन्छ? एकदम क्विकली, मसँग समय धेरै छ। मैले चैतमा भिसीहरूसँग एउटा मिटिङ गरेर तपाईँहरू अब वैकल्पिक पद्धतिमा जानुहोस्, अनलाइनमा जानुहोस् भनेर भनेको थिएँ। केही दिन अगाडि युजिसीको सक्रियतामा एउटा समन्वय समितिको बैठक भयो र मैले भिसीहरूलाई तपाईँहरू चाहिँ 7 दिनभित्रपट्टि आफ्नो चाहिँ 6 महिने क्यालेन्डर चाहिँ सार्वजनिक गर्नुहोस् शैक्षिक सत्रलाई सुनिश्चित गर्न भनेको छु। त्रिभुवन विश्वविद्यालयलाई तपाईँले भने जस्तो अहिले ठुलो विश्वविद्यालय भएको कारणले 90,000 विद्यार्थीहरू ट्रेसिङ हुन सकेका छैन भनेर मलाई भिसीले भनिराख्नु भएको थियो। यो चाहिँ अब तल चाहिँ हस्तान्तरण गरेर मात्रै हुँदैन, भिसी, रेक्टर, रजिस्ट्रार, क्याम्पस चिफहरू मिलेर यसलाई समाधान गर्नुपर्ने हुन्छ। उहाँहरूले आफ्नो एक्सन प्लान सार्वजनिक गरिसक्नु भएको छ र अब अहिले धमाधम चाहिँ परीक्षाका कार्यक्रमहरू पनि आएका छन्। पठन पाठनको दिशामा पनि
थोरै विद्यार्थी भएका विश्वविद्यालय अगाडि बढेका छन्, टियुलाई अलिकति गाह्रो भएको छ। भोलि पनि पर्सि हाम्रो सिनेट चल्दैछ, अझै हामी त्यसलाई प्रभावकारी ढङ्गले लैजान त्यो ठुलो संख्यामा विद्यार्थीहरू गर्नुपर्छ। ती ठुलो संख्यामा विद्यार्थीहरू सम्पर्कमा छैनन् भन्ने भिसी रेक्टरले त्यो कति महिनादेखि पेन्डिङ भएको रिजल्ट सार्वजनिक गर्ने कुरामा चाहिँ के भन्छन्? मेरो यो कार्यक्रममा धेरै विद्यार्थीहरूको कन्सर्न के थियो भने रिजल्ट भइसकेका विद्यार्थीहरूले मार्कसिट पाएनन्, कमसेकम त्यो मार्कसिट पाइदिएको भए काहीँ जागिरलाई अप्लाई गर्न सजिलो हुन्थ्यो, आफ्नो अरू व्यक्तिगत विकासहरू पनि मा अवरोध भयो। त्रिभुवन विश्वविद्यालयले एउटा मार्कसिट दिन सक्दैन, डिजिटलाइज गरेर दिए पनि हुन्छ होला नि। अहिले त्यो दिशामा लाग्नु भएको छ। म चाहिँ उहाँहरूसँगको कुराकानीको आधारमा आशावादी पनि भएको छु र तल विद्यार्थीहरू ट्रेसिङ नभएका भए पनि पालिकासँग छलफल गर्दाखेरि त्यहाँ उहाँहरूले चाहिँ पढाइराख्नु भएको छ, सिकाइराख्नु भएको छ भन्ने सकारात्मक पक्षहरू पनि छन्। अहिले त्यतातिर पनि हामीले ध्यान दिन जरुरी छ र उहाँहरू अहिले त साझा डाटा सेन्टरहरू माग गरिराख्नु भएको छ। अहिले विश्वविद्यालयले दूरसञ्चारसँग चाहिँ हामीसँग आएर चाहिँ संयोजन गरिदिन आग्रह गरिराख्नु छ। हामी त्यो दिशामा लागिराखेका छौँ, हामी आशावादी हुनुपर्छ। ओके, अनि अहिलेको अघिल्लो प्रथम खण्डको संवादमा प्याप्सन र एन प्याप्सनका अध्यक्षहरू पनि थिए। उहाँहरूले अलिक बढी सरकारलाई नै सरकारको नीतिगत कुरा अलिकति स्पष्ट भएन भन्ने गुनासो थियो। हुन त तपाईँहरूले अघि मैले भने कि कोभिड फ्री जोन रोल्पा जस्तो जिल्ला अथवा डोल्पा जस्तो स्थानीय सरकारले विद्यालय सञ्चालन गर्न पाउने स्पष्ट अधिकार हुँदाहुँदै पनि तपाईँहरूले यहाँबाट विद्यालय सञ्चालन गर्न दिनु भएन। ती रोल्पाका दुर्गम शिक्षकहरूले पनि सिंहदरबारको निर्णय पर्खेर बस्नुपर्छ, नीतिगत अलिकति स्पष्ट भएन भन्ने उहाँहरूको प्रश्न थियो। फेरि उहाँहरूलाई अर्को एउटा आरोप के लाग्यो भने प्रपरली अनलाइन अथवा यो वैकल्पिक शिक्षा पनि नगर्ने, तर विद्यार्थीसँग टिफिनदेखि लिएर बस चढेकोसम्म शुल्कले भनेर आरोप पनि लाग्यो। त्यो एउटा पक्ष छँदैछ। मैले सोध्न खोजेको सरकारले फेरि अर्को पनि एउटा नीति ल्यायो कि निजी विद्यालयहरू सामुदायिक विद्यालयसँग गाभिँदाखेरि चाहिँ तपाईँले रकमकै व्यवस्था गर्नु जस्तो लाग्छ, 50 लाख 30 लाख 20 लाख। सरकारको निजी विद्यालय सञ्चालनको नीति के हो आजको दिन ठ्याक्कै, र यो पेन्डेमिकमा निजी विद्यालय कसरी सञ्चालन होस् भन्ने चाहन्छ यो सरकार? एकदम छोटो समय सिद्धि। हस्, धन्यवाद छ। पहिले त म यो तलबाटै जान चाहन्छु। विद्यार्थीहरू चाहे सामुदायिक विद्यालयमा हुन् या निजीमा हुन्, हाम्रो यतिखेर चाहिँ शैक्षिक क्षति कम गर्ने, उनीहरूको शैक्षिक सत्र सुनिश्चित गर्ने हामी सबैको दायित्व हो यो महाव्याधिको बेलामा। त्यस कारणले सरकारले सबैलाई संरक्षण दिएर जानुपर्दछ। दोस्रो कुरा चाहिँ अघि तपाईँले नै राखिसक्नु भएको छ, दुईटै ट्रेन्ड छन्। सरकारको त हेर्नुहोस्, चैतमा हामीले चाहिँ लकडाउनदेखि नै अब कसरी जाने भनेर जेठ 18 देखि निर्देशिका बनायौँ र वैकल्पिक पद्धतिबाट जाउँ भनेर हामीले सबैलाई जोड दिइदिएका छौँ। अब अभिभावकका पनि गुनासाहरू आएका छन्। पछिल्लो बेलामा निजी लगानीका विद्यालयहरू त्यहाँ काम गर्ने टिचरहरूलाई सुरक्षित गर्न, कर्मचारीलाई सुरक्षित गर्न म आफैले गभर्नर सहित बसेर मौद्रिक नीतिमा सम्बोधन गर्ने काम भएका छन्। यो सङ्कटको बेलामा अनावश्यक खालका शुल्क लिने काम उहाँहरूले गर्नु हुँदैन। हामी राष्ट्रको लागि काम गरिराखेका छौँ भनेर सोध्नुपर्छ। सधैँ नाफा नोक्सानको आधारमा मात्रै हेर्ने कुरा हुँदैन रहेछ। मैले आग्रह गर्ने कुरा त्यही नै हो। नीतिगत ढङ्गले चाहिँ स्कुलहरू खोल्न नसकिने स्थिति होइन, तर मेरो चिन्ता चाहिँ के हो यतिखेर भन्दाखेरि एउटा स्कुल चाहिँ सङ्क्रमित केन्द्र बन्यो भने हाम्रो स्वास्थ्य प्रणालीले धान्न सक्दैन। त्यसकारण हामीले वैकल्पिक पद्धतिमा जाउँ। यो बेलामा वैकल्पिक पद्धतिमा गयो भने प्रणाली पनि बन्द छ। अलिकति सङ्क्रमण कम हुँदै गइसकेपछि त हामी फेरि फेस टु फेस पद्धतिमा फर्किन पनि सक्दछौँ। मेरो अहिले यो सङ्घीयताको दृष्टिकोण लोकललाई दिन नसकिने कुरा होइन, दिन सकिन्छ। हाम्रो पर्याप्त छलफल पनि भएको छ। तर अहिले तपाईँ काठमाडौँमा सङ्क्रमण बढिराखेको छ। म मेयर साहबहरूसँग बस्दैछु, छलफल गर्दैछु। हटस्पटहरू छन्, त्यहाँको परिस्थिति पनि हामीले हेरिराखेका छौँ। पल्लो पालिका खुल्न सक्ने, ओल्लो पालिका खुल्न नसक्ने स्थिति पनि छन्, विविधता पनि छन्। त्यस कारण स्कुल खोल्न सकिने सम्भावनालाई नै ध्यान दिएर अहिले केही समय चाहिँ हामी सबैले वैकल्पिक पद्धतिबाट आफ्नो प्रणाली पनि बसालौँ। भइसकेपछि चाहिँ हामी त्यो दिशामा जाउँ। मैले नीति चाहिँ तपाईँले हाम्रो हेर्नुभयो भनेदेखि सुरुदेखि नै हामीले स्पष्टसँग के भनेका छौँ भने यो बेलामा हामीले दूर र विभिन्न पद्धतिहरूलाई अवलम्बन गरेर जानुपर्दछ। त्यसो गऱ्यौँ भनेदेखि चाहिँ हामी उनीहरूलाई हाम्रो प्रणाली पनि बसाल्दछौँ, शैक्षिक सत्र पनि सुनिश्चित हुन्छ। एउटा अन्तिम प्रश्न जाँदै मलाई भनिदिनुहोस् कि मानौ यो सङ्क्रमण फैलिन्छ, धेरै अरू जिल्लाहरू हटस्पट हुन्छन्, केही सक्ने विद्यालयहरूले यो शैक्षिक सत्रको विधिसम्मत तरिकाले तपाईँले अघि भनेका वैकल्पिक विधिहरू अप्नाएर विद्यार्थीहरू पढाउन सके,
आधा अथवा केही विद्यालयहरूले पढाउन सकेनन् भने यो वर्षको शैक्षिक सत्र कसरी टुङ्गिन्छ? आउने वर्ष संक्रमण भयो भने के होला भने मानव भयो आकलन गरौँ कि हुन्छ, भएन भने त तपाईँले भनेअनुसार भइहाल्छ। रिस्क साइड हेरौँ, रिस्क साइड एनालाइज गरौँ कि मानव संक्रमण भयो, संक्रमण बढिरहेको बिचमा पनि केही विद्यालयहरूले नमुनाका रूपमा चाहिँ वैकल्पिक विधिबाट सञ्चालन गरे भने ती विद्यार्थीहरूको परिणाम के हुन्छ र जसले सक्दैनन्, जसले पढ्न पाएनन्, तिनको अवस्था के हुन्छ? WHO को महानिर्देशकको पछिल्लो भनाइलाई ध्यान दिने हो भनेदेखि कोभिडलाई कन्ट्रोल गर्न 2 वर्ष लाग्छ भनेको छ। त्यो कोणबाट चाहिँ हामी शिक्षामा चाहिँ 2 वर्षमा आधारित भएर अगाडि बढौँ भनेर हामी लागिसकेका छौँ, एउटा कुरा। दोस्रो कुरा, यो 7 महिनाभित्रपट्टि विद्यालय शिक्षाको यो काम सकौँ भनिरहँदाखेरि काठमाडौँमै केही ठाउँमा स्कुल खोल्न कोसिस गर्नुपर्छ, केही ठाउँमा सम्भवै छैन। यो पक्षलाई पनि हामीले हेरिराखेका छौँ। त्यस कारणले सबैको लागि हितकारी कुरा के हुन्छ त भन्दाखेरि अहिलेलाई चाहिँ वैकल्पिक पद्धतिबाट हामीले काम गर्दाखेरि करिब 20% बालबालिकाहरू चाहिँ यो अघि भनेका 4वटा पद्धतिबाट अझै समेटिएका छैनन् भन्ने छ। त्यस कारणले यी अस्थायी सहजीकरण केन्द्रहरू बनाउने, हिजो शिक्षक चाहिँ कक्षा कोठामा गएर पढाउँथ्यो, अब चाहिँ घरलाई शिक्षालय बनाउने र टिचरले चाहिँ घर घरमा गएर विद्यार्थीलाई सिकाउने प्रक्रियामा जानु पर्दछ। मलाई के विश्वास छ भन्दाखेरि अहिले काम गर्दै जाँदा अलिकति समय थप्नु परेछ भने पछि हामी सोचौँला, फागुन चैततिर गएर अहिले उठाइसक्नु भएको थियो ऋतुराज सापकोटा पनि हामी मिलाउन सकौँला। तर अहिले 7 महिनाभित्रै सक्ने गरेर जान सकिन्छ भन्ने मलाई चाहिँ लाग्दछ। चुनौतीपूर्ण छ, तर माइक्रो म्यानेजमेन्टमा हामीले काम गर्नुपर्ने हुन्छ। एनप्याप्सनका अध्यक्ष ऋतुराज सापकोटाले भन्दै हुनुहुन्थ्यो कि आउने शैक्षिक सत्रको केही समय चाहिँ बढो गर्नुपर्ने अवस्था आउन सक्छ भनेर भन्दै हुनुहुन्थ्यो। हुन्छ, शिक्षा मन्त्रीज्यू, मैले अघि पनि भने कि संसारभर यो सङ्कटका बावजुद शिक्षा मन्त्रालयले वैकल्पिक विधि अप्नाइकन पनि यो वर्षको शैक्षिक सत्र खेर नजाओस् भन्ने जुन प्रयत्न छ, यसमा यो सफल रहोस्, विद्यार्थीहरूको यो वर्ष खेर नजाओस्। तपाईँलाई अरू शुभकामना दिन्छु। आजको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। 1 मिनट कुरा गर्छु म, मिनट पनि लिन्न दिलभूषणजी। अहिले यस्तो बेला छ, यो वैकल्पिक पद्धतिबाट सिकाइलाई सुनिश्चित गर्न मैले चाहिँ यो अभिभावकहरूको, शिक्षामा काम गर्नेहरूको अभियान चलाउन पनि खोजिराखेको छु। म मिडियाको पनि ज्यादै महत्त्वपूर्ण रोल छ यतिखेर चाहिँ ठिक ढङ्गको सम्प्रेषण गरिदिन पनि मैले आग्रह गर्छु। यो अप्ठ्यारो बेला हो हाम्रा बालबालिकाको भविष्यको लागि। त्यस कारणले नकारात्मकता भन्दा पनि आज त यस्तो राम्रो तपाईँले जुन ढङ्गले विषयहरू राखिदिनु भएको छ, यही मोडेलबाट चाहिँ अलि सकारात्मक सन्देश दिने गरी मिडियाले रोल खेलिदियो भनेदेखि लोकल सरकारलाई फ्रन्ट सिटमा राखेर हाम्रो टिचरहरूको चाहिँ मुख्य भूमिका छ। फेरि अभिभावकको भूमिका नयाँ भयो। र अर्को कुरा चाहिँ अभिभावकले घरमा बिहानदेखि बेलुकासम्म तालिका बनाइदिनुपर्छ। घर शिक्षालय हो। मैले तपाईँको अलिकति समय चोरेँ। मैले के भन्न चाहन्छु भनेदेखि बिहान सबैले उठ्ने, व्यायाम गर्ने, मर्निङ वाकमा जाने, एक्सर्साइज गर्ने, चिया पकाउने कुरा पनि सिकाइने हो। त्यो पढ्ने एउटा टाइम छुट्याउँ, दिउँसो मनोरञ्जनको लागि छुट्याउँ हामीहरू, बिहान बेलुकासम्म। अभिभावकले पनि विशिष्ट यतिखेर भूमिका खेल्ने बेलाभित्र पर्दछ। हामी सबैले मिलेर गऱ्यौँ भनेदेखि सम्भव छ। हामीले हाम्रै लागि गर्ने हो। तपाईँ मार्फत यति कुरा मैले आग्रह गरेँ। धन्यवाद। यसमा यसो पनि गर्न सकिन्थ्यो होला नि मन्त्रीजी, कुरा आइसकेपछि दिमागमा छलफलै हो, कहिले कहिले म यस्तो कार्यक्रमलाई संवादको रूपमा पनि लिन्छु जहाँबाट कुनै एउटा निष्कर्ष निस्कियोस्। त्यसो भए त यो वर्षको परीक्षा प्रणाली तपाईँले गर्दाखेरि विद्यार्थीलाई अघि मैले भने नि त्यो कन्टेन्ट अथवा त्यो पुस्तकको कुनै सामग्री घोकेर मात्रै उसको मूल्याङ्कन गर्ने भन्दा पनि यो वर्ष चाहिँ विद्यार्थीले अरू व्यवहारिक ज्ञान घरमा के सिक्यो त्यसलाई पनि भोलि उसको मूल्याङ्कनको आधार मान्नु हो भने त विद्यार्थीलाई पनि प्रोत्साहन हुने भयो, परिवारलाई पनि प्रोत्साहन हुने भयो। सबै ज्ञान त पुस्तकमा मात्रै होइन नि, व्यवहारमा पनि सिक्छ। उसले सधैँभरि भारी बोकेर बिहानदेखि बेलुकासम्म विद्यालय गएको विद्यार्थीले घरमा समय बिताउन पाएको थिएन, योपालि पायो। तर परिवारबाट सिक्ने ज्ञानलाई पनि तपाईँले त्यो एउटा एजुकेसन हो भनेर त्यसलाई मूल्याङ्कन गरिदिनु हो भने त हाम्रो शैक्षिक सत्र स्वत रूपमा खेर जाँदैन होला। यो पनि पाठ्यक्रममा आधारित भएर गर्नुपर्ने, विज्ञले गरिदिने, मापदण्ड बनाउने, फेरि दिएको प्रमाणपत्रको अन्तर्राष्ट्रिय समकक्षता पनि हुने भएको कारणले हाम्रा विज्ञहरूले अहिले यो महाव्याधिको बिचमा चाहिँ सकारात्मक ढङ्गले सोच्नु भएको छ। अब प्र्याक्टिकल गराउनेहरूलाई अप्ठ्यारो रहेछ, सिटिभिटीलाई हामीलाई अप्ठ्यारो परेको छ, किनभनेदेखि त्यो फेस टु फेस पद्धतिमै जानुपर्ने रहेछन्। त्यहाँ पनि हामी छलफलहरू गरिराखेका छौँ। मलाई लाग्दछ तपाईँसँगको अहिलेको संवादले निश्चित रूपमा चाहिँ त्यो ढङ्गले विज्ञहरूले पनि सोच्नु हुनेछ र चाहिँ शैक्षिक सत्र सुनिश्चित गर्ने क्रममा व्यवहारिक कुराहरू
वास्तवमा उत्पादनमूलक कुरा जीवनोपयोगी कुरालाई कसरी लैजाने भन्ने सन्दर्भमा थप चाहिँ मेहनत गर्नुहुन्छ। मन्त्रालयले आवश्यक यस सम्बन्धमा चाहिँ ध्यान आकृष्ट गराउनेछ। मन्त्रीज्यू, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी तपाईँ आफै वैकल्पिक शिक्षा विधिमा जाने भनेर भन्दै गर्दाखेरि, शिक्षण विधिमा जाने भन्दै गर्दाखेरि यो संवाद आफै पनि एउटा वैकल्पिक माध्यम थियो। अक्सर म तपाईँलाई स्टुडियोमा बोलाउँथेँ। अघिल्लो संवाद हामीले स्टुडियोमा गरेका थियौँ। अनलाइनमा तपाईँले जुन इनिसिएट गरिदिनु भयो, मेरो निम्ता स्वीकार दिनुभयो र आइदिनु भयो, र यो जुन ग्याप थियो सूचनाको, यसलाई केही कुराहरू राखिदिनु भयो मन्त्रालयको तर्फबाट। तपाईँले फेरि पनि तपाईँको आजको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। दर्शकवृन्द, कार्यक्रमको अन्त्यमा तपाईँको प्रश्न। नमस्ते, मेरो नाम रश्मिता बन्जारी, स्थायी ठेगाना गोर्खा, हाल काठमाडौँबाट। मेरो प्रश्न सम्माननीय प्रधानमन्त्रीज्यूलाई। सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक भन्नुहुन्थ्यो कि म त भ्रष्टाचार पनि गर्दिनँ र भ्रष्टाचार गर्नेलाई पनि छोड्दिनँ। तर सम्माननीय प्रधानमन्त्रीज्यू अहिले आफैले भ्रष्टाचारीलाई जोगाउँदै हुनुहुन्छ। लाग्छ कि उहाँको गतिविधि हेरेर त दूधको चौकीदार गर्न बिरालो राखेको जस्तो भएको छ। गाउँपालिकादेखि सदनसम्म सबै भ्रष्टाचारले भरिएको छ। यहाँ अत्यावश्यक पर्ने औषधि र विदेशबाट गरिएको नागरिक उद्धारमा समेत भ्रष्टाचार भएको घिनलाग्दो खबर सुनेर सम्माननीय प्रधानमन्त्रीज्यू हजुरको अलिकति पनि मुटु पोल्दैन। नमस्कार, म राजेश बस्नेत, धुनेबेसी धादिङ, अहिले चाहिँ जापानको टोकियो। मेरो प्रश्न चाहिँ पटक पटक सरकारको नेतृत्वमा रहिरहेकाहरूको लागि देशले नयाँ संविधान पाएको पनि 5 वर्षभन्दा बढी समय भइसक्यो। तर आज पनि एउटा श्रमिक श्रम गर्दा गर्दै सडकमै आफ्नो ज्यान गुमाएको र गर्भवती महिलाले एक छाकको जोहो गर्न नसकेर आत्महत्याको बाटो रोज्नु परेको र सरकार भने दिनानुदिन अर्बौंको भ्रष्टाचारमा जोडिँदै गएको समाचार हामीले सुनिरहेका छौँ। पछिल्लो 1 दशकमा दिनभरि श्रम गरेर साँझको छाक टार्ने एउटा श्रमिकको जिन्दगीमा के परिवर्तन भयो भन्ने मेरो प्रश्न। म सौरभ बस्याल, बागमती प्रदेश, काठमाडौँबाट। मेरो प्रश्न रहेको छ मुख्यमन्त्रीज्यूलाई। कोभिड महामारी नियन्त्रणको लागि त जनताबाट निर्वाचित प्रदेश सरकार अग्रसर रूपमा अगाडि रहनु पर्ने हो। तर अहिलेको परिस्थिति हेर्दा जिल्ला प्रशासन कार्यालय र प्रमुख जिल्ला अधिकारीले मुख्य भूमिका खेलेको देखिन्छ। चाहे त्यो कर्फ्यू निषेधाज्ञा लगाउन होस् या केन्द्रीय सरकारलाई सल्लाह सुझाव दिने विषयमा होस्। के यसले नेपालको संघीय संरचना र प्रदेश सरकारकै औचित्यमाथि प्रश्न उठाएको छैन? नमस्कार, मेरो नाम यमन पाण्डे, प्रदेश नम्बर 3 काठमाडौँबाट। अहिले विदेशमा छु, मेकानिकल इन्जिनियरिङको अध्ययन गर्दैछु। मेरो प्रश्न नेपाल सरकार, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई। नेपालमा भएका वैज्ञानिकहरू पहिचान गर्न र वैज्ञानिकहरूलाई प्रोत्साहन गर्नको लागि मन्त्रालयले के गरिरहेको छ? नेपालमा भएका वैज्ञानिकहरूले रिसर्च गर्छु भने पनि त्यसका लागि कस्तो व्यवस्था छ र कस्तो सुविधा छ? त्यस्तै विदेशमा भएका म जस्तो विज्ञानका विद्यार्थीहरूले भोलिका दिनमा नेपाल आएर विज्ञान सम्बन्धी नै के काम गर्छु भनेर इन्ट्रेस्ट भएको विद्यार्थीहरूलाई नेपाल सरकारले प्रोत्साहन गर्नको लागि, आकर्षण गर्नको लागि के कस्तो नीति तथा कार्यक्रम बनाइरहेको छ? नमस्कार, म अमन महाजन, काठमाडौँ जिल्ला, बागमती प्रदेश। मेरो प्रश्न प्रमुखज्यूलाई। 2/3 जनमतको विश्वास पाएको सरकार सीमित व्यक्तिको पहुँचमा गई काण्डे काण्डमा मुछिसकेको छ। जनता यस कोरोना कहरमा फोक प्यासले मरिरहँदा सरकार विलासिताको नाचमा रमिरहेको छ। अकर्मण्यता, दण्डहीनताले भरिएको यस सरकारका भ्रष्टाचारका काण्डहरू बाहिरिँदा पनि कुनै जवाफदेहिता देखिँदैन। सीमित व्यक्तिले घेरिएको यस सरकार के बेमान भारदारले घेरिएको अन्धो राजाको जस्तो भएको हो वा यी सबै घटनाक्रमहरू प्रमुखज्यूको राजनीतिक ग्रान्ड डिजाइनकै अंशहरू हुन्? के तपाईले चुनावी घोषणा पत्र अनुरूप काम गरिरहनु भएको जस्तो लाग्छ? अबदेखि टफ टकमा तपाईँ आफै पनि प्रश्न राख्न सक्नुहुनेछ। सरकारमा बस्ने हुन् वा प्रशासन चलाउने, सार्वजनिक ओहदामा बस्ने हुन् वा समाजका जिम्मेवार मानिएका व्यक्ति, तपाईँ जसलाई पनि प्रश्न गर्न सक्नुहुनेछ। उत्तर नआउन पनि सक्छ, तर प्रश्नको प्रभाव अनेक किसिमले परिरहेकै हुन्छ। त्यसैले आजै आफ्नो क्यामेरा उठाउनुहोस्, नाम र ठेगाना भन्नुहोस्, कसलाई के प्रश्न हो, छोटो प्रश्न राख्नुहोस् र हामीलाई पठाउनुहोस्। हामी सबैभन्दा राम्रा प्रश्नहरूलाई कार्यक्रममा समावेश गर्नेछौँ। हवस् त, अर्को हप्ता यसरी नै भेटौँला। कार्यक्रमका बारेमा टफ टकको युट्युब पेजमा आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। आजलाई बिदा दिनुहोस्। नमस्ते।